त्यसपछि हाम्रो सुरुको सेसन हाम्रो एक्सपोर्ट स्किल नलेज एन्ड इनोभेसनको छ। त्यसपछि हाम्रो लन्च पछि हाम्रो माइग्रेसन इस्युको बारेमा, माइग्रेसन इस्यु पछि इन्भेस्टमेन्ट, त्यसपछि आएर प्रमोसन अफ युरोपियन टुरिज्म टु नेपाल। आजको कार्यक्रम हाम्रो यति मात्रै हुनेछ। साथीहरू, आजको कार्यक्रममा सुरुदेखि अन्तसम्म हाम्रा नेपालबाट आउनुभएका विशेष अतिथि सम्माननीय मन्त्रीज्यूले चेयर गर्नुहुन्छ। त्यस्तै गरी स्पेसल गेस्ट हाम्रो अनरल एक्स प्राइम मिनिस्टर आउनुभएको छ। त्यस कारणले नेपालबाट पनि अनि लक्जमबर्गबाट पनि हाम्रा ठुला पाहुनाहरू आउनुभएको छ। आजको कार्यक्रम एकदमै महत्त्वपूर्ण छ र यो महत्त्वपूर्ण कार्यक्रम सुरु गर्नको लागि ओपनिङ सेसनको मास्टर अफ सेरेमनीलाई म यहाँ निम्ताउन चाहन्छु। रामशरण सिमखडा र सङ्गीता मराठा आजको ओपनिङ सेरेमनीको मास्टर हुनुहुन्छ। प्लिज वेलकम। हालमा आवाज नगर्नु भन्नु। नमस्कार। 12औं एनआरएन युरोपीय क्षेत्रीय बैठक तथा 9औं महिला बैठकको यस उद्घाटन सत्रमा म सञ्चालक रामशरण सिमखडा र म सङ्गीता मराठा हार्दिक नमस्कार अर्पण गर्न चाहन्छौँ। Good morning, Luxembourg, and namaskar. Distinguished guests from Nepal, Luxembourg, respected NRNA seniors, colleagues from ICC and Europe, I would like to welcome you all on behalf of NRNA Europe region in our 11th European Regional Meeting and 9th European Regional Women's Meeting. Non-resident Nepali Association NRNA, established 1.5 decades ago with the motto of bringing investment, skills and knowledge, now has 78 branches around the globe. Europe is proud to have its 28 branches, and we are extremely delighted to have you all here today. म अब कार्यक्रमको विधिवत सुरुवातको लागि यस सत्रका सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनको लागि युरोप क्षेत्रका संयोजक श्री शिव बरुवालजीलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै कार्यक्रमको प्रमुख आतिथ्यताको लागि नेपाल सरकारका परराष्ट्र मन्त्री शालीन व्यक्तित्व श्री प्रदीप कुमार गेवालीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। May I kindly request Minister of Education, Children and Youth of Luxembourg, Honorable Claude Mace, to be seated in the program. Thank you. त्यसै गरी नेपाल सरकारका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। धन्यवाद। त्यस्तै आसन ग्रहणको क्रममा संघीय संसदका माननीय रामकुमारी झाँक्रीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सम्भवतः उहाँ बाटोमा हुनुहुन्छ होला। त्यस्तै संघीय संसद बागलुङ क्षेत्र नम्बर 1 का निर्वाचित सांसद डाक्टर सूर्य पाठकलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ एनआरएनए का एडभाइजर समिति हुनुहुन्छ। May I also kindly request Right Honorable Ambassador of Nepal, Benelux, Lok Bahadur Thapa. बेनिलुक्स का लागि नेपाली राजदूत महामहिम लोक बहादुर थापाज्यू, धन्यवाद। त्यसै गरी नेपाल सरकारका पूर्व मन्त्री श्रीमती हिसिला एमीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। एनआरएनए का प्रेसिडेन्ट, एनआरएनए का अध्यक्ष भवन भट्टज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै पूर्व अध्यक्ष संरक्षक हामीहरूका प्रिय श्री जीवा लामिछानेज्यू आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहण क्रममा सबैभन्दा सिनियर व्यक्तित्व संरक्षक श्री रामबत्ता थापाज्यू। May I also have a pleasure to have Honorary Consul General from Luxembourg to Nepal, Mr. Guy Ark. त्यसै गरी एनआरएनए का उपाध्यक्षज्यूहरू कुमार पन्तज्यू, कुल आचार्यज्यू र सपिला राज भण्डारीलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै संगठनका नियो महासचिव डाक्टर बद्र केसीज्यू, प्रवक्ता बद्र केसीज्यू, डाक्टर बद्र केसीज्यू, प्रवक्ता भूषण घिमिरेज्यू,
सचिव जानकी गुरुङज्यू, कोषाध्यक्ष हिकमत थापाज्यू, महिला कोअर्डिनेटर रजनी प्रधानज्यू, आरसी एसिया पैसिफिक किरण विक्रम थापाज्यू, आरसी अमेरिकाज गौरीराज जोशीज्यू, त्यस्तै आरसी मिडल इस्ट आरके शर्माज्यू, त्यसै गरी DRC युरोप एकराज गिरी र गोविन्द गौतमज्यू, DRC महिला सङ्गीता मरठा मसँगै हुनुहुन्छ, त्यसै गरी युथ डेपुटी कोअर्डिनेटर जय कृष्ण ठाकुरज्यू र सल्लाहकारज्यूहरू डाक्टर हेमराज शर्मा र हरिबोल भण्डारीज्यू। त्यस्तै अनररी काउन्सिल मेम्बरहरू मोहन गुरुङज्यू, गोविन्द सुवेदीज्यू बेल्जियम, युवराज गुरुङज्यू बेल्जियम, रविन्द्रमान श्रेष्ठज्यू बेल्जियम, हरिहर अर्यालज्यू फ्रान्स, हरि शर्मा पौड्याल नेदरल्यान्ड, पुष्प तिमल सिन्हाज्यू स्पेन, चिरञ्जीवी ढकालज्यू उहाँ संस्थापक सचिव समेत हुनुहुन्छ UK, चिरञ्जीवी ढकालज्यू। We would like to also request President of Bar Association Luxembourg, François Prou, to be seated, please. Foreign Ministry delegates Gabriel Baptista. Similarly, we are also proud to have David Goebbels, Claude Keisha, Francois Binsfeld, Miss Deepa Subba, Claudine Henses. अब हामी यो कार्यक्रमलाई अगाडि बढाउनको लागि नेपाल र लक्जमबर्ग दुवै देशको राष्ट्रिय गान अगाडि बढाउँदैछौँ। यहाँहरू सबैलाई उठिदिनु हुनको लागि अनुरोध गर्दछु। May I request all our distinguished guests to please stand up for our national anthem of Nepal and Luxembourg. Thank you.
Thank you very much all the guests. अब हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ स्थानीय कलाकारहरूको स्वागतमा। तपाईहरुको स्वागतमा स्थानीय कलाकारहरूले उहाँको डान्स देखाउनुहुनेछ। May I have the artist please on the stage for a welcome dance. Thank you. कार्यक्रमको दौरानमा संघीय संसदका माननीय रामकुमारी झाँक्री हाम्रो बीचमा हुनुहुन्छ। कृपया आसन ग्रहणको लागि अनुरोध गर्दछु। म कलाकारहरू तयार हुने क्रममा केही साथीहरूको नाम लिने अनुमति चाहे। परराष्ट्र मन्त्रालयका उपसचिव घनश्याम भण्डारीज्यू हाम्रो बीचमा हुनुहुन्छ। यथास्थानमा आसन ग्रहणको लागि म सादर निवेदन गर्दछु। त्यस्तै नेपाल बेल्जियम फ्रेन्डसिप एसोसिएसनका मित्र मिस्टर रोनी ड्रुक, प्लिज बी सिटेड। द आर्टिस्ट प्लिज। Could we also welcome coordinator of Exporter Friends of Nepal in Spain, Jose Emmanuel Villanova, please.
राम्रो डान्सको लागि स्थानीय कलाकार बहिनीहरूलाई एकदमै राम्रो डान्स गर्नुभयो र तपाईँहरूको मेहनतको हामी दिलैदेखि प्रशंसा गर्दछौँ। थ्याङ्क यू। अब हामी यो सत्रलाई औपचारिक उद्घाटनको लागि अगाडि बढाउँदैछौँ। हामी थोरै पछि उद्घाटन त गर्ने नै छौँ। म सम्पूर्ण अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई विभिन्न देशबाट यस कार्यक्रमलाई सफलताको पूर्वक सम्पन्न गर्नको लागि पाल्नुहुने अतिथिहरूलाई स्वागतको लागि म आयोजक देश नेदरल्यान्डको तर्फबाट यस एनसिसीका अध्यक्ष नारायण गुरुङज्यूलाई स्वागत मन्तव्यको लागि म ग्रासमा आमन्त्रण गर्दछु। आदरणीय नारायण गुरुङज्यू। लक्जमबर्गका अध्यक्षज्यू। Namaste, Angeles. Swatsan Luxembourgers may polite Swatsan Luxembourgers. Okay, then a person is expected that English Angeles. Respected chairperson of the opening ceremony, European Region Coordinator Mr. Shiba Barwal, Chief Guest, Honorable Minister of Foreign Affairs from Nepal, Mr. Pradeep Kiwali, Special Guest, Honorable Minister of Education, Children and Youth Minister for Higher Education and Research, Mr. Claude Mais, Special Guest, former Prime Minister of Nepal, Right Honorable Dr. Baburao Bhattrai, former Minister, Honorable Mrs. Hisila Yami, Federal Parliament Member of Nepal, Honorable Mrs. Ramkumari Jagri, Honorable Ambassador Benelux from Nepal, Lokbahadur Thapa, Honorary Consul, my very good friend Mr. Giak, all the representatives of the various associations that help Nepal, Mr. Francois Prou, current President of the Luxembourg Bar, President of Humanitarian Cooperation Luxembourg, Secretary of Legation Mr. Gabriel Baptista, President of NRNA Central Committee Mr. Mr. Bon Bhatta, patrons of NRNA, former NRNA President, Advisor, Honorable Council, members, journalists, delegates, and participants from Europe and all over the world. I, Narayan Kurun, President of NRNA Luxembourg, the host country of this year's non-resident Nepali European Conference, feel great pleasure to extend to you all a very warm welcome and to say how grateful we are that you have accepted our invitation to this event. In this 11th edition of NRN European meeting, we are all gathered here to discuss and address a full agenda on regional issues. At the same time, we as NRNA will also be concentrating on how we can contribute for the development and prosperity of Nepal. We have a small Nepalese community residing here in Luxembourg. The most of us are majorly engaged in Nepalese restaurant business, where the government of Luxembourg and local people have always been
very supportive and cooperative. We strongly believe that this specific sector, Nepalese restaurant, plays a vital part to represent the Nepalese community and culture in Europe. And last but not the least, we would like to thank everyone for giving us the opportunity to host this organism, and team will try their best to manage it properly. I wish you all a successful and fruitful conference and a pleasant stay in Luxembourg. Thank you. And I'd like to say a little bit in Nepalese, sorry. Esmus expressé या Nepalese हो विभिन्न कारणले विदेशी भएका लाख नेपालीको साझा संस्था एनआरएनए को 11औं भेला र 9 महिला भेला लक्जमबर्गले आयोजना गर्न पाएकोमा हामी गौरवान्वित भएका छौं। यसको लागि म एनआरएनए केन्द्रीय र युरोप क्षेत्रीय समितिलाई धन्यवाद दिन चाहन्छु। विदेशै पनि नेपालीप्रतिको कर्म र जिम्मेवारी त्यागेको छैनौं। भारी पहिरो भूकम्प लगायत आपद विपदमा हामी सडकमा गएर दान उठाउँछौं, आफ्ना तर्फबाट केही थप्छौं र नेपाल पठाउँछौं। वर्षौं भयो यता बसेको हामीले नेपालको खाना, नेपाली पोसाक र नेपाली भाषालाई अँगालेर यताको संस्कृति र भाषा र समाजमा उत्तिकै मिलेर बसेका छौं। नेपालीको पहिचान कायम राखेका छौं। भारतले नेपालमाथि नाकाबन्दी लगाउँदा एनआरएनका केन्द्रीय पूर्व अध्यक्ष जीवा लामिछानेको नेतृत्वमा र महासचिव बद्री केसी, कोषाध्यक्ष उपाध्यक्ष कुमार पन्तज्यू र महिला केन्द्रीय अध्यक्ष सपिला राज भण्डारी लगायत हामीले पनि लक्जमबर्ग स्थित युरोपेली संघको कार्यालय अगाडि विरोध प्रदर्शन गरेर भारतीय नाकाबन्दी विरुद्ध युरोपेली संघलाई जगाउने काम गर्यौं। विश्वका धेरै देशमा यसरी सामूहिक रूपमा प्रतिवाद गरेका हुन्। त्यसैले नेपालको झण्डा सिरानीमा राखेर निदाउँछौं। देशलाई चोट लाग्दा हामीलाई पनि चोट लागेको अनुभव हुन्छ। यो राष्ट्रपतिको नेपालको माया, गाउँ र घर छिमेकका सम्झनाको हरेक पलमा नेपाली भावुक हुन्छौं। हामी सधैँ भावुक हुन्छौं। अन्तिममा फेरि पनि जोड दिन चाहन्छु, स्वदेशमा हुर्केर बढेर ज्ञान र सिप सिकेर नेपालको लगानीमा हट्टकट्ट बनेर देशले फाइदा लिने बेलामा विदेशको गल्लीहरूमा अवसरको खोजीमा रलिनु पर्ने हाम्रो बाध्यताहरू छन्। मन्त्रीज्यू, सभासदज्यूहरू, एनआरएनका अग्रज अभियन्ता र चिन्तकहरूलाई आग्रह गर्न चाहन्छु, यस विषयमा यो 11औं भेलामा गहन बहस र चिन्तन मनन होस्। यति सानो देशका हामी करिब 300 नेपालीको मेहनत, चासो र प्रयासमा हामीले यो भेला आयोजना गरेका छौं। यसमा केही कमजोरी र गाह्रा सारहरू परेमा ती सारा कमजोरीको जिम्मेवारी म अध्यक्षको हिसाबले एनआरएनए लक्जमबर्गको तर्फबाट म लिन चाहन्छु र यो भेला आयोजना गर्दा मलाई सहयोग गर्ने लक्जमबर्गको प्रधानमन्त्री जाबे बार्थेलज्यू, नगरपालिकाका प्रशासन ज्यूहरू र लक्जमबर्गको कार्य समितिको मित्रहरू, साथै मेरा मित्र फ्रान्स फ्रुम, अन्य मित्रहरू र भोलिन्टियर साथीहरू, लक्जमबर्गवासी अन्य दाजुभाइ दिदीबहिनीहरू, एनआरएन युरोप केन्द्र लगायत सबैलाई साथै हाम्रा आरसी बरवालज्यू, मेरा टिम गोविन्दज्यू र डिआरसीजीहरू र महिला डिआरसीजीहरू र हाम्रा रजनी प्रधानज्यू सम्पूर्णलाई धन्यवाद दिँदै फेरि पनि यहाँहरूको लक्जमबर्गको बसाई सुखमय रमणीय रहोस् र सानातिना गल्तीहरूमा माफ गरिदिनु होला। यहाँहरूको बाँकी यात्रा शुभ रहोस् र धन्यवाद। नमस्कार। मेसी फिल्मो अल्लाह। धन्यवाद छ मित्र नारायण गुरुङज्यू।
आयोजक राष्ट्र भएकोले पनि समय अलिकति हामीले उहाँको लागि छुट्याएका थियौँ। अन्य साथीहरूले यो मर्म बुझ्नुहुनेछ। यहाँ म देखिरहेको छु कार्यक्रमको सभापतित्व गरिरहनुभएका आदरणीय शिव बरुवालज्यू समयमा कार्यक्रम नसकिएला भनेर पसिना निकाल्दै हुनुहुन्छ। यो मर्म आगामी वक्ताहरूले उहाँको यो भावना र यो हलको पनि भावनाको सम्मान गर्न हुन म अनुरोध गर्दछु। यस कार्यक्रमलाई नेपालब्रिटेन.com ले प्रत्यक्ष प्रसारण गरिरहनु भएको छ। चिरन शर्माज्यू जो मिडिया न्युज कोर्डिनेटर पनि हुनुहुन्छ एनआरएनए को, त्यस्तै नरेन्द्र बस्नेतजीले सहयोग गरिरहनु भएको छ। म आसन ग्रहणको क्रममा सोम सापकोटाज्यू केन्द्रीय सहकोषाध्यक्षको नाम छुट्न गएकोले सच्याइएको छ। सोम सापकोटाज्यू। अब कार्यक्रमको केन्द्रबिन्दु समुद्घाटनको तर्फ म यस हललाई अगाडि डोर्याउने जमर्को गर्दैछु। अगाडि रहेको बत्ती पानस भनौँ यसलाई, यसमा दीप प्रज्वलित गर्दै यस कार्यक्रमको समुद्घाटनको लागि म माननीय परराष्ट्र मन्त्री प्रदीप गेवालीज्यू, त्यस्तै विशिष्ट अतिथि शिक्षा तथा बालबालिका तथा युवा मन्त्री क्लाउडी मैस, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, एनआरएनए का अध्यक्ष भवन भट्टज्यू र यस कार्यक्रमका सभाध्यक्षलाई अनुरोध गर्दछु। Could I kindly request to inaugurate this formal program by lighting the lamp, Honorable Minister of Foreign Affairs Pradeep Kumar Gewali, Special Guest Minister of Education, Children and Youth for Luxembourg, Honorable Claude Mays, ex-Prime Minister of Nepal, Dr. Baburam Bhattrai, NRNA President Bhavan Bhatta, and Regional Coordinator for Europe of NRNA Sivakumar Barwal. Thank you. अब हाम्रो यो औपचारिक उद्घाटन पानसमा बत्ती बालेर ल्याम्पमा बत्ती बालेर सम्पन्न भएको छ। यहाँहरू सबै गेस्टहरूलाई धन्यवाद। Thank you very much our distinguished guests. Could I request now on dais for a special remarks by Luxembourg Honorary Consular Mr. Guy Arc, please. Thank you. Hello. Thank you. Can you hear me? Yeah. Excellencies, dear delegates, ladies and gentlemen, dear friends, allow me to welcome you all to small and a little bit hot but beautiful Luxembourg. I hope you will have some time to visit our country, or at least Luxembourg City. For me, it will certainly be my last larger activity as your consul. In 2 months I will be 80. And I believe that the time has come to pass the job to somebody younger. It is not only age, it is a fact that in order to do a good work, you need to have a good network. I have been your representative for 23 years, but now, in all the structures of the Luxembourg government, the people in charge are about 20 to 40 years younger than I am. They hardly know me. I started visiting Nepal for business in 1976 and went back, I think, every year. When I became the national scout leader of my association, I had the opportunity to be one of the founders of the Scouts NGO, which decided to work in Nepal.
where up to now we have invested some 14 million euros. Our first NGO Scout adventure in Nepal was in 1990. Since then, 500 to 600 Luxembourg boys and girls came to work and track with us, learning to love Nepal. Amongst them, I had the honor to accompany the Royal Highnesses Prince Guillaume and Princess Sibylla. Then in 1997, Crown Prince Guillaume, who went 3 weeks to a scout camp, and the Grand Duchess Maria Theresa came in April 1998 for the inauguration of the Hospital and Rehabilitation Center for Disabled Children in Banipa, together with His Majesty King Virendra. During all these years, my business with Nepal continued, importing carpets, pashminas, and other artifacts. When in 1993 I was appointed Nepalese consul, I was the General Commissioner of my Scout Association. It might be interesting for you to know that Mr. Shriram Lamishani was named Honorary Consul of Luxembourg in Nepal, whilst being the National Commissioner of Nepal Scouts. I believe this is really a compliment to scouting. When I started as a consul, there were only a few Nepalese citizens in our country. I understand that now there are well over 300. I really don't know exactly, because all Nepali citizens behave nicely and give no work to the consul. In recent years, I must confess that from time to time I am surprised when Nepali people come to the consulate and request a visa for Nepal. They themselves or their children have become Luxembourgers. That really is integration. Now, you still have a long day ahead of you. I don't want to take more of your time. I wish you a very successful meeting and a safe return home, but come back again. Thank you. Thank you, Mr. Giyak. म अब शुभकामना मन्तव्य शब्दशिल्पीकारहरूको लागि आफैमा काफी छ, लामो अवश्य बोल्नु हुने छैन। सम्बोधन साह्रै छोटो गर्नुहुनेछ। हामीले यो कार्यक्रमलाई निश्चित समय सीमाभित्र समापन गर्नुपर्ने हाम्रो बाध्यता छ। त्यसैले पनि आगामी वक्ताहरूको लागि समय तोक्दाखेरि सायदै अलि अप्ठ्यारो नमानिदिनु समेत अनुरोध गर्दै अब म शुभकामना मन्तव्यको लागि यस अभियानका प्रणेता हामीहरू सबैका प्रिय गैर-आवासीय आन्दोलनका सुरुवाती दिनदेखि आजसम्म यस आन्दोलनलाई सही दिशा निर्देश गर्न सफल व्यक्तित्व आदरणीय जीवा लामिछानेज्यूलाई म ड्यासमा आमन्त्रण गर्छु। संरक्षक श्री जीवा लामिछानेज्यू। माननीय मन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू, गैर आवासीय नेपाली संघका अध्यक्षज्यू, गैर आवासीय नेपाली संघ लक्जमबर्गका अध्यक्षज्यू, अनरेबल मिनिस्टर, एक्सेलेन्सिज र आदरणीय साथीहरू, मूल देशको समग्र उन्नतिका आधारमा विदेशमा बस्ने नागरिकहरूको आफ्नो मूल्याङ्कन हुने भएकोले मातृभूमिको शान्ति, समृद्धि र विकासमा योगदान दिनुलाई संसारभरिका डायस्पोराहरूले आफ्नो कर्तव्य ठान्दछन्। नेपाली डायस्पोरा पनि यस अर्थमा फरक हुन सक्ने थिएन
र गैर आवासीय नेपाली अभियान जब हामीले सुरु गरेका थियौँ सन् 2003 र यही मूल मन्त्रलाई ध्यानमा राखेर हर नेपाली बाई नेपाली भन्ने नारा दिएर गैर आवासीय नेपाली सङ्घ 2003 स्थापना भएको थियो र आज विदेशमा बस्ने सबै नेपालीहरूलाई गैर आवासीय नेपाली सङ्घले एउटै नेटवर्कभित्र आबद्ध गरेको छ। गैर आवासीय नेपाली सङ्घको संसारभरिका 5 महादेशहरूमा अहिले 79वटा देशहरूमा सञ्जाल विस्तार भइसकेको छ र नेपाली डायस्पोराको इतिहास धेरै पुरानो छैन। 2040 सालको परिवर्तनपछि मात्रै ठुलो सङ्ख्यामा नेपालीहरू विदेशमा जाने परम्पराको सुरुवात भएको हो। तर हामी धेरै देशमा फैलिसकेका छौँ र पछिल्लो समयमा नेपालीहरू सङ्ख्यात्मक र गुणात्मक रूपमा पनि विदेशमा विस्तार हुँदै गइरहेको अवस्था छ। अहिले हामीले सुनेका छौँ विश्वका ठुल्ठुला युनिभर्सिटीहरूमा नेपालीहरूले उच्च तहमा प्राध्यापक भएर प्राध्यापन गर्नुहुन्छ, मल्टिनेसनल कम्पनीहरूमा काम गर्नुभएको छ। त्यस्तै नेपालीहरूको आर्थिक उन्नतिका धेरै पौरखी नेपालीहरूलाई पनि हामीले हाम्रो सामु पाइरहेका छौँ र यसरी पहिलो पुस्ताको डायस्पोरा भएको हुनाले गर्दाखेरि नेपालसँग सधैँ आबद्ध भएर हामी रहन चाहन्छौँ। गैर आवासीय नेपाली सङ्घले आफ्नो अभियान सुरु भएदेखि नै केही इस्युहरू हामीले जोरदार रूपमा उठाउँदै आएका थियौँ र हामीले उठाएका धेरै इस्युहरूलाई नेपाल सरकारले सधैँ नै पोजिटिभ भएर हेर्दै पनि आइरहेको छ। सबभन्दा पहिला एनआरएनए एक्ट आयो 2064 सालमा, त्यसपछि एक्टलाई सम्बोधन गर्नको लागि भनेर नियमावलीहरू बनेका छन् र 2015 जब संविधान बन्यो त्यसमा हामीले उठाउँदै आएको एकदमै संवेदनशील विषय एकपटकको नेपाली सधैँको नेपाली विभिन्न कारणवश विदेशमा जानु परे तापनि हाम्रो मन नेपाली नै छ। अघि नारायणजीले बडो मार्मिक रूपमा भन्नुभयो हामी नेपाललाई दुख्दा हामीलाई विदेशमा बसे पनि दुख्छ र हामी जुनसुकै हिसाबले पनि नेपालको समग्र विकासमा नेपाललाई दुख्दाखेरि नेपाललाई सहयोग गर्न चाहन्छौँ र हामीसँग धेरै ठुलो रिसोर्स छैन। विदेशमा सङ्घर्ष गरेर भर्खरै स्थापित हुन प्रयास गरिरहेको समुदाय भए तापनि हामीले आफ्नो क्षमताअनुसार संलग्न हुन चाहन्छौँ र 2015 जब संविधान बनेको थियो हामीले त्यहाँ उठाउँदै आएको एउटा मूल विषयलाई सम्बोधन भएर आएको छ। म यसलाई साथीहरूले किन पनि पढेर भन्न चाहन्छु भनेदेखि आज माननीय मन्त्रीजी हाम्रो अगाडि हुनुहुन्छ र यो इस्यु अझै पनि पूर्ण रूपमा सम्बोधन भइसकेको छैन र कहिलेकाहीँ हामीले के सुन्छौँ भनेदेखि राज्यको तर्फबाट जिम्मेवार मन्त्रीहरूबाट पनि यसमा संविधानमा उल्लेख भइसकेको विषयलाई पनि कहिलेकाहीँ विरोधाभासपूर्ण कुराहरू चाहिँ बाहिर आइरहेको हुनाले गर्दाखेरि यसमा अलिकति अब कानुन बन्ने प्रक्रियामा अहिले छ। मैले हामीले थाहा पाएअनुसार असोज 5 गतेभित्रमा सबै जुन संविधानका धाराहरू छन् त्यसलाई एड्रेस हुने गरेर कानुन बन्ने प्रक्रिया रहेको हुनाले गर्दाखेरि पनि यो जुन संविधानको भाग 2 को धारा 14 मा जुन उल्लेख भएको छ गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने विदेशी मुलुकको नागरिकता प्राप्त गरेको दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनको सदस्य राष्ट्र बाहेकका देशमा बसोबास गरेको साबिकको वंशजको वा जन्मको आधारमा निज वा निजको बाबु वा आमा बाजे वा बजै नेपालको नागरिक रही पछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिलाई सङ्घीय कानुन बमोजिम आर्थिक सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी नेपालको गैर आवासीय नागरिकता प्रदान गर्न सकिन्छ भनेर स्पष्ट रूपमा उल्लेख भइसकेको छ र यसमा म के पनि परराष्ट्र मन्त्रालय हाम्रो सरकारवाला मन्त्रालय पनि भएको हुनाले गर्दाखेरि माननीय मन्त्रीज्यूलाई म विनम्रतापूर्वक के भन्न चाहन्छु भनेदेखि आर्थिक सामाजिक र सांस्कृतिक अधिकार भनेको जुन बेलामा हामीले यो हाम्रो एकदमै संवेदनशील विषयलाई विभिन्न राजनीतिक पार्टीको नेतृत्ववर्गसँग छलफल गरेका त्यसमा राजनीतिक अधिकार बाहेक नेपाली नागरिक एट पार विथ द नेपाली अरू सबै अधिकार चाहिने नेपाली नागरिकले सरह पाउने भन्ने चाहिने यसको मर्म हो र त्यही मर्मलाई एड्रेस हुने गरेर नै कानुनहरू बन्ने छन् भन्ने पनि हामीले अपेक्षा गरेका छौँ र यो कुरा मैले अहिले विशेष गरेर आज हाम्रो धेरै साथीहरूको सरकारको विषय भएको हुनाले गर्दा पनि यो पहिलो चरणमा नै यसलाई एड्रेस पुनः गर्न चाहे र यसमा अर्को महत्त्वपूर्ण कुरा के पनि छ भनेदेखि हामीले भन्दै आइरहेका छौँ अहिले नेपालमा जुन एउटा स्टेबल गभर्नमेन्ट आएको छ अबको हाम्रो
गर्ने भनेको चाहिँ आर्थिक विकास नै हो। राजनीतिक क्रान्तिहरू धेरै पटक भइसकेका छन्। आर्थिक विकास भएन भनेदेखि राजनीतिक क्रान्तिहरू सधैँ अधुरो रहेको हामीले देखेका छौँ र त्यो आर्थिक विकासको जुन चरणमा अहिले हामी प्रवेश गर्दैछौँ त्यसमा गैरआवासीय नेपालीहरू पनि संलग्न हुन चाहन्छौँ र त्यसको लागि के छ भनेदेखि नेपालले विभिन्न देशहरूसँग जम्मा 10वटा देशहरूसँग मात्रै डबल ट्याक्स एभोइडेन्स एग्रिमेन्ट गरेको छ। त्यो एकदमै महत्त्वपूर्ण छ। त्यसमा गैरआवासीय नेपालीहरूको लगानीका लागि पनि र विदेशी लगानीका लागि पनि एकदमै महत्त्वपूर्ण कुरा भएको हुनाले गर्दाखेरि त्यसको पहल पनि दुईटै तर्फबाट गर्नुपर्ने हुन्छ र मैले कुरा गर्दाखेरि एकैचोटि त्यो धेरै गर्न सकिँदैन। जस्तो भारत पाकिस्तान लगायत कन्ट्रीहरूले 50औं देशहरूसँग चाहिने डबल ट्याक्स एभोइडेन्स एग्रिमेन्ट गरिसकेका छन् तर हामीले 10वटा मात्रै कन्ट्रीमा गरेका छौँ। सबै ठाउँमा नसके तापनि जहाँ नेपालीहरूको ठुलो सङ्ख्या अहिले उहाँ बसोबास गर्नुभएको छ, लगानी गर्नुको लागि चाहिँ साथीहरू अहिले सक्षम भइसक्नुभएको छ। केही देशहरू म नामै लिन चाहन्छु: अस्ट्रेलिया, जर्मनी, बेलायत, अमेरिका, क्यानाडा, जापान लगायतका केही देशहरूसँग त्यो एकदमै महत्त्वपूर्ण पक्षको रहेको छ। हामीले जति पनि विदेशी साथीहरूसँग लगानी गर्न कुरा गर्छौँ उहाँहरूले सबभन्दा पहिला हेर्ने भनेको नै डबल ट्याक्स एभोइडेन्स एग्रिमेन्ट छ कि छैन त्यो देशसँग भनेर हेर्ने भएको हुनाले गर्दाखेरि यसलाई एकदमै संवेदनशील विषय पनि हो र देशलाई अहिले लगानी चाहिएको छ। गैरआवासीय नेपालीहरू पनि लगानीको लागि तत्पर भएको अवस्था छ। हामी यसपछिका सेसनहरूमा पनि यस बारेमा छलफल गर्नेछौँ। मलाई चिट आइसकेको छ, भन्नुपर्ने धेरै कुराहरू थियो र सबै भाग लिन आउनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्छु र आदरणीय गेस्टहरूलाई पनि तपाईँहरू यहाँ उपस्थित भएर हाम्रो जुन शोभा बढाइदिनु भएको छ हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यति गर्छु। धन्यवाद। धन्यवाद एनआरएनए patron Jivala Mishaniju. We would like to apologize to our special guests because our speeches, most of them are in Nepalese and do not have the facility to translate. I can understand the feeling of sitting in the front and not understanding the speech. But briefly, he highlighted the issues of citizenship for NRNs residing in diaspora. Especially, we have the opportunity to have our Right Honorable Foreign Minister Pradeep Kumar Gyamali and ex-Prime Minister, Member of Parliaments and ex-Minister. So he also thanked all the special guests from Luxembourg for your valuable presence here. Thank you very much. अब म एनआरएनए आईसीसी का अध्यक्ष भवन भट्टज्यूलाई आफ्नो मन्तव्यको लागि अनुरोध गर्दछु. Could I please have on dash एनआरएनए आईसीसी International Coordination Council President Mr. Bhavan Bhatt. Thank you. First of all, I would like to thank our regional coordinator and Luxembourg and the President and all European entities for organizing this grand event. His Excellency, Honorable Foreign Ministers, Mr. Pradeep Gyamali, His Excellency, Honorable Minister for Education, Children and Youth, Mr. Claude Mish, our ex-Prime Ministers, Mr. Bauram Bhattrai, His Excellency Ambassador from Nepal, Member of Parliament, ex-ministers, honorary council, and other colleagues, media, and ladies and gentlemen. We represent the global Nepali community with multi-identity ethnic groups. We live in many countries, and as ethnic identity with Nepal, we are living in the most challenging times. Countries are turning in war looking. In many cases, immigrants are merely welcomed. In the time we're living up to the challenge, the land will should feel that we are contributing to their well-being, and instead of being unwelcome, we should be embraced by them as they want. The land of origin back home has also many expectations from us. Not merely rupees or dollars as evidence or investment, but also
and linkage, knowledge, technology, access. Although we face challenge, we have to excel in both to consider ourselves very fortunate. It has been about 9 months since the President ISC assumed the office. So far, our attention has been networking and doing some philanthropic works. Now the sustainability in many issues, sustaining networks, sustaining good works, we're doing prosperity to Nepali people. Our people deserve better. Many of us have left our homeland because of lack of opportunity back home. Our aim is not to increase the number of NRNs by forcing them out to Nepal, but increase the number who travel by their own choice and who are rapidly welcome in place they go. Nepali diaspora is an increasing phenomenon. We are happy to note this. Not only positive things are generated by migrants, but various problems arise in the diaspora. We collectively work together to resolve the problem posed to Nepalese migrants and use the positive energy for betterment of diaspora and Nepal. Thank you, the government of Nepal. Wherever I go to meet the local leadership, I hear compliments for Nepalese community as peaceful, hardworking, academic, and adapting it, maintaining our own culture. Our own report to initiative and activity now as there are platforms allowed to meet others. Nepal government announced 2020 as Visit Nepal. Let's work collectively to make this grand success. Finally, let's work together, join hands to contribute to the well-being of Nepal as well as the countries, those who have given us a new homeland. Thank you to the Luxembourg people of wonderful hospitality. Thank all attending this event. Shisha thanks all to work 24 hours, 7 days to make this program grand success. यो संस्था मुलुक बाहिरको मुलुक 70 लाख नेपालीले 78 राष्ट्रमा संसारभर आफ्नो एउटै सोच मुलुकको समृद्धि नै यसको नेपाल र नेपालको समृद्धिको लागि नै दिनौं रात लागेर बसेको यस संस्थाका सम्पूर्ण अग्रजहरुमा म नमन गर्न चाहन्छु। नेपालको समृद्धिमा नै यस संस्थाको पूर्ण सफलता छ। यस महान यज्ञमा हामी सबै नेपालीहरुको उत्तिकै ठूलो सहभागिताको आह्वान गर्दै सबै हात एकै साथ जय एनआरएनए, भिवा नेपाल, भिवा लक्जमबर्ग। थ्यांक यू। धन्यवाद छ अन्तर्राष्ट्रिय परिषदका अध्यक्ष श्री भवन भट्टज्यू। म कृपया यो हलको छेउमा रहनुभएका स्वयंसेवक साथीहरू कृपया अगाडि बसिदिनु होला। हामी कार्यक्रमको अब करिब करिब तेस्रो खण्डतिर छौँ, तसर्थ लामो हुने छैन। म अब वक्ताको रूपमा आफ्नो संक्षिप्त शुभकामनाको लागि ड्यासमा आमन्त्रण गर्दैछु उपन्यासका लागि नेपाली राजदूत महामहिम लोकबहादुर थापाज्यू। उहाँ आफैमा एक सफल प्रशासक र विज्ञ कूटनीतिज्ञ पनि हुनुहुन्छ। समयको पाबन्दी तोकेर म मेरो कद घटाउन चाहदिनँ। आउँदै हुनुहुन्छ महामहिम लोकबहादुर थापाज्यू। The chair of this great event, the chief guest, Honorable Minister for Foreign Affairs of Nepal, Honorable former Prime Minister of Nepal, and Madam Minister for Education of Luxembourg, Honorable Members of Parliament, NRM ICC chairs, Honorable our Honorary Consul General Mr. Gyat, Vice Chairs and other office bearers of NRM, ICC, NRM patrons, chairs and representatives from different NCC,
chairs and other representatives of the different Nepali community organizations, Nepali friends from other Luxembourg and other countries, media persons, ladies and gentlemen. I feel really proud and privileged to be here this morning to attend this 11th ERM of NRN. I wish to take this opportunity to extend my special thanks to the organizer for organizing this important event in this grand scale and manner. I believe that this is truly historic meeting. It is historic because it is organized here in Luxembourg for the first time in the history of NRN. This is historic also because for the first time our Honorable Minister for Foreign Affairs of Nepal and also Honorable former Prime Minister of Nepal and members of Parliament are attending this function. This is also historic that we have a special guest, Honorable Minister of Education from the Government of Luxembourg. We are truly grateful to the Government of Luxembourg for this high-level participation. Thank you, Honorable Minister, for your participation, despite the fact that this is a holiday season in Europe, and also this is the weekend, and you are also quite busy, I believe that with the incoming general elections in Luxembourg. Ladies and gentlemen, I'm quite happy to note that Nepal and Luxembourg have been enjoying the best of relationship over the years. These relations have been ever growing in the interest of our people, also in the interest of our governments. I also appreciate and commend the immense goodwill and the appreciation of the people of Luxembourg towards Nepal and the Nepalese people. Apart from the government-to-government relations, the close people-to-people relations have been the hallmark of our bilateral relations. I believe that these relations will grow from strength to strength in the days to come. मैले जहिले पनि नेपालको विकासको डिभिडेन्ट र नेपालको पोटेन्सियलिटीको कुरा गर्दाखेरि एउटा कुरा गर्ने गर्छु, हाम्रो सबभन्दा ठुलो एउटा डिभिडेन्ट मध्येको एउटा डायस्पोरिक डिभिडेन्ट भन्छु। त्यो किन मैले भन्छु भने तपाईहरु एनआरएन को करिब 1.5 दशकको यो एनआरएन को कन्सेप्ट अब इन्सेप्सन भयो, त्यसपछि तपाईहरुले जुन किसिमले एउटा आउटरिच करिब विश्वका 70 देशमा एनसीसीहरु गठन गरेर एउटा ठूलो नेटवर्क बनाउनु भएको छ एनआरएन को। अनि तपाईहरुले जुन किसिमको नेपाललाई नेपालीको हक रक्षा गर्न विदेशमा होस् अथवा नेपालको विकासमा होस्, जुन किसिमको एउटा इन्ट्रेस्ट, कन्टिन्युअस इन्ट्रेस्ट, कन्सिस्टेन्ट इन्ट्रेस्ट देखाइराख्नु भएको छ, जुन किसिमले सहयोग गर्नु भएको छ, त्यो एउटा ट्रुली अमेजिङ छ। त्यसको लागि म तपाईहरुलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। अहिले साथीहरुले भनिसक्नु भएको छ, तपाई जति बेला नेपालमा डिजास्टर होस् अथवा वैदेशिक रोजगारलाई म्यानेज गर्ने विषयमा होस् अथवा नेपालमा लगानी गर्ने विषयमा होस्, तपाईहरुले जुन किसिमको नेपालमा सहयोग गर्नुभएको छ, त्यसका लागि म फेरि पनि तपाईहरुको प्रशंसा गर्न चाहन्छु। र नेपाल सरकारले तपाईहरुलाई वास्तवमा इकोनोमिक डिप्लोमेसी एउटा परराष्ट्र नीतिको अभिन्न अङ्गको रूपमा हामीले युज गरिरहेका छौँ। त्यसमा तपाईहरुलाई हामीले नेपालको इमेज क्लियर गर्ने, तपाईहरुलाई एउटा ट्रेड प्रमोटरको रूपमा, डेभलपमेन्ट पार्टनरको रूपमा तपाईहरुले लिएका छौँ र आगामी दिनमा त्यस किसिमको एउटा कन्टिन्युअस एउटा पार्टनरशिप कोअपरेसन रहिरहनेछ र यो 11th ERMले त्यस विषयमा अझ गहन ढङ्गले टुरिज्ममा होस्, इन्भेस्टमेन्ट होस्, ट्रेडमा होस्, स्किल र टेक्नोलोजी ट्रान्सफरमा होस् र नेपालमा लैजानको लागि, नेपालको प्रोस्पेरिटीको लागि, नेपालको स्टेबिलिटीको लागि तपाईहरुले फेरि पनि सरकारसँग, एमबीसीसँग एउटा हातेमालो गरेर अगाडि बढ्नुहुनेछ। त्यसमा यो ERMले एउटा फड्को मार्ने गरेर एउटा कार्यक्रमहरु पनि तय गर्नेछ भन्ने विश्वास गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। Thank you very much for his remarks. His Excellency the Ambassador of Nepal to Benelux, Lok Bahadur Thapa.
अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा मन्तव्यकै क्रममा म नेपाल सरकारका पूर्व मन्त्री हिसिला एमीज्यूलाई आफ्नो मन्तव्यको लागि मञ्चमा निम्त्याउँछु। May I request the ex-minister of Nepal, she was ex-minister of Nepal, Mrs. Hishila Yami, for her special remarks. Thank you. नेपालका एनआरएन साथीहरू ग्लोबलाइज्ड वर्ल्डमा उहाँहरूको भिजन पनि ग्लोबलाइज भएको छ। तर दुःखको कुरा के हो भन्दाखेरि नेपाल आफै पनि त्यो ग्लोबल आउटरिचमा पुगिरहेको छैन। कमसेकम त्यो ग्लोबल आउटरिचमा पुग्नको लागि एनआरएनको नेटवर्किङको माध्यमबाट त्यहाँका नेताहरूको पनि आउटरिच ग्लोबल होस् भन्न म चाहन्छु। किनभने अहिलेको यो डिजिटाइज वर्ल्डमा साँच्चै भन्ने हो भने देश वास्तवमा एउटा युनिटको रूपमा गइसकेको छ। जस्तै उदाहरणको लागि युरोपको कुरा गर्ने हो भने भाषाको आधारमा देशहरू बन्यो, तर ती देशहरू एउटा आर्थिक उन्नतिको सँगसँगै त्यो देशको एरिया आफै पनि एउटा सानो भएको नाताले गर्दाखेरि त्यसले एउटा इयुको अवधारणा लियो, इयुको अवधारणा, ताकि सबै कमननेसको आधारमा चाहिँ अरू साउथ एसिया जस्तै एटलान्टिक उनीहरूसँगको रिजनल कम्पिटिसनको लागि जस्तै युरोप इयु भनेर बनायो। तर नेपालको कन्टेक्स्टमा म के देखिरहेको छु त भन्दाखेरि आर्थिक रूपमा हामी गरिब हुँदै गइरहेछौँ, तर भौतिक रूपमा हामी एकदम राष्ट्रवादी भनेर मैले सुन्दा आइरहेको छु कि एनआरएनसँग पैसा छ, तर त्यो पैसा नेपालमा लगानी गर्नको लागि फलान चपाउने बराबर भइरहेको छ। जबकि अरू देशहरूले आफ्नो देशमा चाहिँ विदेशको लगानीको लागि यति खुल्ला उनीहरूले छोडिदिएको छ। त्यस कारणले गर्दाखेरि म के चाहन्छु भने तपाईहरूले नेपालका नेताहरूलाई प्लिज यो संसार ग्लोबलाइज भइसक्यो, अब कुनै पनि राष्ट्रियता वास्तवमा त्यो भौतिक परिवेशले मात्रै पुग्दैन, आर्थिक आधारमै हुन जान्छ। जस्तै उदाहरणको लागि लक्जमबर्ग मैले बुझेअनुसार नेपालको कुनै एउटा जिल्लाभन्दा सानै होला, तर जिडिपीको कुरा गर्ने हो भने कतारपछि सेकेन्ड हाइएस्ट जिडिपी भएको यो देश हो र यसको शान कहाँनिर छ र यसले लगानीको लागि कति उसले चाहिँ फ्रीली छोडिदिएको छ है। त्यो दृष्टिकोणबाट म के चाहन्छु भने एनआरएन हैज अ राइट टु बी अ सिटिजन अफ Nepal and they have every right to invest in Nepal, and from that point of view Nepal has to be left open for investment and we need investment badly. Thank you so much. धन्यवाद छ पूर्व मन्त्री हिसिला एमीज्यू। सायदै हामीले आधा आकाश आधा धरतीबाट सिक्नुपर्छ होला। सम्बोधन पनि उहाँले गर्नु भएन, समयको पाबन्दी पनि हामीले उहाँलाई छिट दिनु भएन। यसरी होला सायदै हामीहरूको विकासक्रम अगाडि बढ्ने। अब म वक्ताको रूपमा गणतान्त्रिक आन्दोलनका एक त्यस्ता हस्ती जसले आफ्नो जीवन उत्सर्ग गर्न समेत पछि परेर सङ्घीय संसदमा अहिले प्रतिनिधित्व गर्नुहुने युवा अभियन्ता म माननीय रामकुमार झाँक्रीज्यूलाई संक्षिप्त शुभकामना मन्तव्यको लागि व्यासमा आमन्त्रण गर्दछु। उहाँ समय यसै पनि बुझ्नुहुनेछ। यो महत्त्वपूर्ण कार्यक्रमका अध्यक्षज्यू, यो कार्यक्रमलाई सम्बोधन गर्नको लागि नेपालबाट यहाँ आउनुहुने नेपाल सरकारका परराष्ट्र मन्त्री माननीय प्रदीप गेवालीज्यू, यो कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, लक्जमबर्गका मन्त्रीज्यूहरू अनि एनआरएनका अभियन्ता पूर्व प्रधानमन्त्रीज्यू, त्यसै गरी महामहिम राजदूत, सङ्घीय संसदका सदस्य सहितका सबै एनआरएनका अभियन्ता मित्रहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मलाई थाहा छ समयको पाबन्दी छ, त्यसैले गर्दा मभन्दा पछाडि महत्त्वपूर्ण वक्ताहरू बोल्न बाँकी नै छ। त्यसैले मैले मेरो भनाइ
धेरै महत्त्वपूर्ण पनि छैन, किनभने यो एनआरएनएको गैर आवासीय नेपालीहरूको अभियानमा हामी पनि यहाँ साक्षात् छौँ। यो अभियानसँग सम्बन्धित कयौँ मुद्दाहरूमा हाम्रा आफ्ना धारणाहरू पनि भनि नै रहेछौँ। त्यसैले गर्दा भोलिसम्मको बैठकमा हामी पनि रहने नै छौँ। त्यसैले मैले यो महत्त्वपूर्ण उद्घाटन समारोहको भव्य सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र सरोकारवाला जीवादायी सहितका थुप्रै मित्रहरूले उठाएका मुद्दाहरूका सन्दर्भमा हाम्रो सरकारको प्रतिनिधित्व गर्ने, त्यसै गरी माननीय मन्त्रीजी पनि यहाँ भए भएर धेरै कुरा उहाँहरूले नै यसका बारेमा बताउनुहुनेछ र धेरै कुरा अभियान भएको कारणले आजै सम्बोधन या त छिनोफानो हुने विषय पनि छैन, किनभने आज गैर आवासीय नेपालीहरूको लागि सबैभन्दा ठुलो विषय एकपटकको नेपाली सधैँको नेपाली भन्ने विषयलाई नागरिकतासँग जोडिएर हेरिएको छ। यद्यपि हाम्रो संविधानमा यो व्यवस्था छ गैर आवासीय नेपालीले नागरिकता प्राप्त गर्न सक्नेछन्, तर त्यो कस्तो अधिकार भन्ने सन्दर्भमा पनि संविधानमै भनिएको छ, ताकि त्यो कानुन बनाएर त्यसलाई अब लागू गर्न बाँकी छ। हामीले असोजको 3 गतेभित्र करिब 100वटा कानुन बनाउनु पर्ने बेलामा छौँ, यो बेला छ र त्यो सँगसँगै मौलिक हकसँग सम्बन्धित र नागरिकतासँग सम्बन्धित कानुनहरू बनाउने प्रक्रियामा यहाँहरूका महत्त्वपूर्ण इनपुट रहने नै छन् भन्ने मैले विश्वास गर्छु र नागरिकताको विषय यो एउटा निरन्तरको अभियान हो भनेर पनि यहाँहरूले यसलाई निरन्तर उठाइरहनु हुनेछ, ताकि आजका आजै छिनोफानो हुने विषय पनि छैन। यो विषयले ग्लोबल्ली गैर आवासीय नेपालीहरूलाई सङ्गठित गर्नको लागि सायद सुविधा पनि प्राप्त गरेका छ। त्यसो भएर मुद्दा नै सिद्धियो भने आन्दोलनको प्रभावकारिता पनि हुँदैन। त्यसकारण यसलाई बचाएर पनि राखौँ। हामीले संविधानमै यसको सुनिश्चितता गरेका छौँ गैर आवासीय नेपालीको नागरिकताको कुरा। अब कानुन बनाएर लागू गर्ने बेलासम्मका लागि कयौँ कुरा अपुरा भएर दोस्रो जेनेरेसनको लागि, दोस्रो पुस्ताको लागि अझै महत्त्वपूर्ण कुरा हुनेछ र दोस्रो पुस्तालाई यो अभियानमा सहभागी नबनाइकन प्राप्त गरेको उपलब्धिले त्यसको महत्त्वलाई पनि कम राख्नेछ। त्यसकारण यहाँ नेपालबाट विश्वभर छरिएको पहिलो पुस्ताको यो अभियान हो र यसमा दोस्रो पुस्तालाई जोड्न यहाँहरूले जोड दिनुहुनेछ र त्यहाँबाट प्राप्त हुने उपलब्धिले नेपाल र संसारभरि रहेका नेपालीलाई जोड्नेछ र त्यसले हाम्रो आर्थिक विकासमा, सामाजिक विकासमा सहयोग गर्नेछ भन्ने म विश्वास गर्न चाहन्छु र यहाँहरू सबैलाई हार्दिक शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। धन्यवाद छ माननीय रामकुमारी झाँक्रीज्यू संक्षिप्त शुभकामनाको लागि। म आयोजकको तर्फबाट म यो सम्पूर्ण हलको एकाग्रताको अपेक्षा गर्दछु। अतिथि वक्ताहरू बोलिरहँदाखेरि कृपया हामी सभ्यताको परिचय पनि दिउँ र हामीले उहाँहरूको सम्मानमा पनि सायद कुनै कसर बाँकी नराखौँ। म अब अर्को वक्तालाई आमन्त्रण गर्नुभन्दा अगाडि सानो सूचना छ। यसभन्दा पछिल्लो सेसन स्किल र इनोभेसनको प्यानलिस्ट साथीहरूले कृपया डाक्टर हेमराज शर्मा जो हाम्रो सल्लाहकार पनि हुनुहुन्छ उहाँसँग सम्पर्क गर्न अनुरोध गर्दै म अब हामी जस्तै प्रवासी जिन्दगीसँग खेल्दै लामो समय प्रवासमा बिताउनुभएका तर सौभाग्य अहिले हामीहरूको जनप्रतिनिधि पनि हुनुहुन्छ। नेपाल सङ्घीय संसदमा बागलुङ क्षेत्र नम्बर 1 बाट प्रतिनिधित्व गर्नुहुने माननीय सांसद डाक्टर सूर्य पाठक जो हाम्रो सल्लाहकार पनि हुनुहुन्छ। म घरभित्रकै एकजना मित्रलाई यहाँ आमन्त्रण गर्दै म यो माइक्रोफोन हस्तान्तरण गर्दछु। डाक्टर सूर्य पाठक, सल्लाहकार, माननीय सांसद। धन्यवाद। कार्यक्रम संचालक मेरा मित्र रामशरण सिंहखडाज्यू, यस कार्यक्रमका आदरणीय सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीज्यू, स्पेशल गेस्ट अफ दिस प्रोग्राम Honorable Minister of Education, Children and Youth from Luxembourg, Claude Mees, पूर्व प्रधानमन्त्रीज्यू, माननीय सांसदज्यू, महामहिम राजदूतज्यू, यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित जनाइरहनुभएका एनआरएनका अभियन्ताज्यूहरू, यसका सदस्यज्यूहरू सबैलाई म सूर्य पाठकको तर्फबाट हार्दिक नमस्कार, अभिवादन, जय नेपाल। म लामो समय बोल्दिनँ, मैले बुझेको छु समयको महत्त्व। म साथै छोटो समयमा के कुरा तपाईँहरूका बिचमा राख्नेछु। सबैभन्दा पहिला म यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। जुन उद्देश्यका लागि, जुन लक्ष्यका लागि, जुन मुलुक निर्माणमा योगदान गर्ने उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गर्नुभएको छ,
म यसको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सन् 1990 को दशक पछाडि जुन देशहरूले तीव्र ढङ्गले आर्थिक विकास गरे त्यो देशको विकासमा सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने एउटा फ्याक्टर्स डायस्पोरा हो भन्ने कुरा वर्ल्ड ब्याङ्क, आइएमएफ लगायतका अन्य संस्थाहरूका पछिल्ला रिपोर्टहरू हेर्नुभयो भने पनि थाहा हुन्छ। चाहे अफ्रिकाका कतिपय देशको विकासको सन्दर्भमा होस्, चाहे चीनको सन्दर्भमा होस्, चाहे हाम्रो छिमेकी राष्ट्र भारतको सन्दर्भमा होस्, त्यो ठाउँबाट बाहिर गएका डायस्पोराले त्यो देशको विकासको लागि उल्लेखनीय योगदान गर्नुभएको छ। हामीले पनि यो सच्चाइलाई आत्मसात गरेका छौँ। यति बेला हामी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा समृद्ध नेपाल सुखी नेपालको एउटा महान अभियानका साथ अगाडि बढेका छौँ। हामी अपेक्षा गर्छौँ प्रवासी नेपालीहरू एनआरएनएले त्यो सरकारको स्पिडलाई साथ दिनुहुनेछ र हामी छिटै नै आर्थिक रूपमा एउटा समुन्नत मुलुक निर्माण गर्ने अभियानमा सफल हुनेछौँ भन्ने म ठान्दछु। एनआरएनएले केही इस्युहरू उठाएको छ। म आफै पनि गैर आवासीय नेपालीसँग सम्बन्धित व्यक्ति हुँ। लामो समय मैले यसमा काम गरेको छु। खास गरिकन नागरिकताको निरन्तरता या त्यसलाई दोहोरो नागरिकता भन्नुहोस्। म धन्यवाद दिन चाहन्छु एनआरएनएका अभियन्ताहरूलाई उपेन्द्र महतोदेखि अहिलेसम्म आइपुग्दाखेरिका यसका सम्पूर्ण अध्यक्षज्यूहरूलाई अभियन्ताहरूलाई कि नेपालको संविधानले नागरिकता सम्बन्धी एउटा धारामा प्रश्न उल्लेख गरेको छ। गैर आवासीय नेपालीहरूलाई गैर आवासीय नेपाली नागरिकता दिइनेछ। त्यसमा 3वटा अधिकारहरू सुनिश्चित गरिएको छ। एउटा आर्थिक, एउटा सांस्कृतिक, एउटा सामाजिक अधिकार। को व्यक्तिले के भन्यो त्यो महत्त्वपूर्ण कुरा होइन, तर नेपालको संविधानले लेखेको कुरालाई उल्लङ्घन गर्ने अधिकार कसैलाई पनि छैन। यसकारण तपाईँहरू ढुकाउनुहोस्। आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार तपाईँलाई दिइनेछ, यसबाट ब्याग भइने छैन। एउटा राजनीतिक अधिकारको बारेमा भने हामी समयक्रममा छलफल गर्दै जानेछौँ। पहिलो कुरा यसलाई संस्थागत गरौँ। यो मुद्दामा मलाई लाग्छ हामी सबैले मिलेर काम गर्नुपर्छ भन्ने म ठान्दछु। अब यहाँले गर्नै पर्ने केही कामहरू छन्। खास गरिकन अहिलेसम्म हामीले इकोनोमिक रेमिटेन्सलाई बढी जोड दियौँ। अब हामीले सोसियल रेमिटेन्स भित्राउँ। सोसियल रेमिटेन्स भनेको के हो? बिलिफ हो, भ्यालुज हो, ट्रस्ट हो र सबैभन्दा महत्त्वपूर्ण वर्किङ कल्चर हो। यी चिजहरू हामीले नेपालमा लान सक्यौँ भने यो सभ्यताले नेपालको विकासमा टेवा पुर्याउनेछ। मलाई लाग्छ यहाँले त्यसमा काम गर्नेछ। र अन्तिममा हाम्रो पुस्ता असाध्यै ठुलो अवसर र असाध्यै ठुलो चुनौतीको बिचमा छ। नेपालीमा एउटा भनाइ छ, जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको भिड। हामी श्रीखण्ड बन्ने कि खुर्पाको भिड बन्ने हो त्यो तपाईँ हाम्रो हातमा छ। म सलाम गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु अघिल्लो 2टा पुस्ता। मेरो हजुरबाको पुस्ता जसले राणा फाल्यो, मेरो बुवाको पुस्ता जसले राजा फाल्ने नेतृत्व गर्यो। तर हाम्रो पुस्ता अब हामीले विकासको नेतृत्व गर्नुपर्नेछ। यसका लागि हामीले भावी सन्ततिका अनुहार हेरेर हामी त दुःख पायौँ जीवनमा। हामी त नचाहँदा विदेशीमा बाध्य भयौँ। तर मेरो छोरा, मेरो छोरी भोलि रोजगारीका लागि विदेशी बिना जान नपरोस्, उसले आफ्नो देशमा रोजगार पाओस् भन्ने कुरालाई सिरानमा राखेर त्यो कुरा आत्मसात गरेर हाम्रा छोराछोरीका लागि तपाईँ हामी सबैले मिलेर काम गरौँ। नेपाल सरकारले गैर आवासीय नेपालीलाई नेपालमा लगानी गर्नका लागि आह्वान गरेको छ। नीतिगत रूपमा के सुधार गर्नुपर्ने भयो भने पनि हामी सुधार गर्नेछौँ। ती सबै कुराहरू तपाईँले पनि हामीलाई फिडब्याक दिनुहोला। फेरि पनि हामी यति बेला मुलुक निर्माणको एउटा महान अभियानमा छौँ। त्यो महान अभियानमा सामेल हुनका लागि म सम्पूर्ण मित्रलाई हार्दिक आह्वान अपील गर्दै म तपाईँकै बिचबाट गएको कारणले सधैँ तपाईँका मुद्दाहरू मेरा चिन्ताका विषय हुनेछन्। यो प्रतिबद्धता पनि व्यक्त गर्दै आजको विशेष धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार, धन्यवाद। हार्दिक धन्यवाद सम्माननीय सांसद Dr. Suri Pathak. May I now request for his special remarks our special guest, Minister of Education, Children and Youth, Honorable Claude Mace, for his special remarks. Thank you. Honorable Minister of Foreign Affairs, Honorable former Prime Minister, Excellencies, representatives of the non-resident Nepali associations, ladies and gentlemen, Namaste. It's my great pleasure and honor to speak on behalf of the government of the Grand Duchy of Luxembourg at the occasion of the European Regional Meeting of the Non-Resident Nepali Association, which is taking place for the very first time here in Luxembourg. Nepal and Luxembourg have been nurturing friendly and close relations for over 4 decades now. But it is truly in the last 20 years that our bilateral relations have picked up, thanks to continued people-to-people contacts and high-level visits.
Let me recall the visit in 1998 of Her Royal Highness Grand Duchess Maria Theresa to Nepal in her capacity as a UNESCO Goodwill Ambassador, as well as a visit of Crown Prince Guillaume, who has visited Nepal twice already, and at one occasion he was accompanied by over 100 scouts of Luxembourg. More recently, in 2014, we welcomed a historical visit to Luxembourg by a head of government of Nepal, former Prime Minister, late Sushil Koirala, who met with Prime Minister Bittel, and subsequently last year, the successful visit to Luxembourg of the former Minister of Foreign Affairs, Prakash Mahat. I have no doubt that more high-level visits between our countries will further contribute to deepen and strengthen the bonds of friendship. The appointment of the first non-resident ambassador of Luxembourg to Nepal in December 2016 has further contributed to deepening our bilateral relations. I believe that our shared knowledge and understanding of each other would not be the same today without the enthusiastic commitment and support since 1998 of Mr. Guy R., the Honorary Consul of Nepal in Luxembourg, and of Mr. Sri Ram Labishain, the Honorary Consul of Luxembourg in Nepal. May I ask you to give a very warm round of applause to Mr. Guy R. and Mr. Labishain. Thank you. Ladies and gentlemen, let me also congratulate the Non-Resident Nepali Association for uniting and bringing Nepali citizens residing all over the world under one umbrella, with the aim of promoting tourism, Nepali culture and heritage globally, but also in contributing to the economic and social development of Nepal. I am very grateful that you have chosen Luxembourg for hosting this European regional meeting of the Non-Resident Nepali Association. I am very pleased to recall that over 300 Nepali citizens currently reside in Luxembourg and contribute to bring our countries closer to each other every day. In recent years, Nepal has remarkably addressed its development agenda and tackled daunting challenges such as the 2015 Gorkha earthquake, which caused tremendous damage and loss throughout Nepal. As you know, several Luxembourgish NGOs, many of which are represented here today, together with the Luxembourgish government, have been providing development and humanitarian assistance in support of the government of Nepal's development and reconstruction programs. Currently, 11 Luxembourgish NGOs work in Nepal in areas such as medical services, education, vocational training, human rights, gender equality, and agricultural and social services. In addition, and for many years now, Luxembourg Scouts have carried out expeditions to Nepal and have been implementing educational projects and fostering people-to-people contact. All in all, and as today, Luxembourg's official development assistance to Nepal amounts to 8.5 million euros since 2014. Despite the huge distance between our two countries, I can assure you that Luxembourg will keep on providing support to Nepal and its people. Ladies and gentlemen, before closing my remarks, I would like to thank you all for contributing in your own way to the development of Nepal and for sharing with us your love and passion for your beautiful country. The Nepal Non-Resident Association in Luxembourg, together with its Indian partners and NGOs, hosts an annual bazaar which contributes to raise funds for charity, but also to share the wealth of the Nepali culture through food, music and crafts. Thanks to your commitment, more and more Luxembourgers become acquainted by Nepal and also decided to travel to the land of the Sherpas. I guess this might be your very first time to visit this country, Luxembourg. To many of the honorable guests present here today, I hope you will find some time in your busy agenda to visit our small, charming and green country. I wish you all the best for your endeavors. Thank you very much.
Thank you very much, Mr. Minister Cloudymac. यो पछाडिपट्टि कृपया हल्ला नगरिदिन म फेरि अलि जोरदार रूपमा अनुरोध गरेँ। अब शुभकामना मन्तव्यको क्रमलाई निरन्तरता दिनुभन्दा अगाडि हामीहरूका संस्थापक अध्यक्ष प्रमुख संरक्षक श्री उपेन्द्र महतोज्यूको शुभकामना सन्देश म यहाँ वाचन गर्ने अनुमति चाहे। उहाँ आउने प्राय जसो यस्तो कार्यक्रम कहीँ छुटाउनुहुन्न थियो। सम्भवतः अहिले पनि उहाँ नेपाली पासपोर्टमा भ्रमण गर्नुहुन्छ, त्यो गौरवको विषय पनि हो। उहाँको भिसाको कारणले उहाँ आउन नसक्नु भएकोले यो शुभकामना मन्तव्य म पढ्ने अध्यक्षज्यू मार्फत अनुमति चाहे। गैर आवासीय नेपाली साथीहरू तथा नेपालबाट पाल्नुभएका अतिथिगणहरू, आवश्यक तयारीका बावजुद प्राविधिक कारणले गैर आवासीय सङ्घको यो 11औं युरोपीय क्षेत्रीय बैठकमा उपस्थित हुन नसकेकोमा निकै दुःख र क्षमा प्रार्थी छु। आजसम्म गैर आवासीय नेपाली सङ्घसँग सम्बद्ध जुनसुकै महत्त्वपूर्ण भेलामा नछुटाई सहभागी हुने गरेकोमा यो बैठकमा अनुपस्थित हुनुपर्दा व्यक्तिगत रूपमा मलाई नरमाइलो लागे पनि यो बैठक ऐतिहासिक र सफल बनोस् भन्ने म पूर्ण कामना व्यक्त गर्न चाहन्छु। नेपाल ठुलो परिवर्तन र सङ्क्रमणको चरण पार गरेर समृद्धिको पथमा अग्रसर भएको छ। नेपाली जनताले खोजेको समृद्धिको मार्गचित्र सबै दलका घटनामा छन् र लामो समयदेखि अविकास र सङ्क्रमणको कारण ठानिएको अस्थिर सरकारको समस्या पनि अब छैन। सरकारले समृद्ध नेपाल सुखी नेपालीको मन्त्र स्मरण गर्दै समुन्नतिको मार्गमा हिँड्ने अठोट देखाएको यो बेला हुन लागिरहेको हाम्रो क्षेत्रीय बैठकले त्यो मार्गमा कोशी ढुङ्गा थप्ने प्रण र ठोस योजना अघि सार्न सक्यो भने मात्र यो बैठकको ऐतिहासिकता सिद्ध हुनेछ। तथा सम्भावना उत्साहित र सहृदय जनता भएको हाम्रो देश विकास गर्न धेरै समय लाग्दैन, तर त्यसका लागि देश विदेश सबैतिर छरिरहेका नेपालीको साधन स्रोत र सम्भावनालाई समेट्ने स्पष्ट नीति र कार्यक्रम हुनुपर्छ। यो बैठकमा उपस्थित गैर आवासीय नेपाली प्रतिनिधि र देशको नीति निर्माणका तहबाट आउनुभएका साथीहरूले तिनै नीति कार्यक्रम र योजनाको स्पष्ट खाका कोरेर हामीलाई मार्गदर्शन गर्दै बैठकको औचित्य र ऐतिहासिकतालाई पुष्टि गर्नुहुनेछ भन्ने विश्वासका साथ यसको सम्पूर्ण सफलताको कामना गर्दछु। तपाईँहरूको उही साथी उपेन्द्र महतो, संस्थापक अध्यक्ष गैर आवासीय नेपाली सङ्घ। अब म यस सभालाई सम्बोधन गरिदिनु हुनको लागि यस गैर आवासीय आन्दोलनका परम शुभचिन्तक, अत्यन्त नजिकबाट निहाल्नु हुने पूर्व प्रधानमन्त्री एवं यो देशले हाम्रो देशले खोजिरहेको एकजना त्यस्ता जल्दा र विज्ञ व्यक्तित्वलाई म यहाँ आमन्त्रण गर्दछु। उहाँ हुनुहुन्छ डाक्टर बाबुराम भट्टराईज्यू। कृपया जोरदार तालीले उहाँको सम्मान समेत अपेक्षा गरिन्छ। सभापतिज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिले म एनआरएनएलाई हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। यति महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभयो, महत्त्वपूर्ण विषयको उठान गर्नुभयो र हामीलाई केही सुन्ने र बोल्ने अवसर दिनुभयो। म अत्यन्त आभार व्यक्त गर्न चाहन्छु। समयको अभाव छ, त्यसैले म सिधै मेरा दुईटा कुरामा मात्रै केन्द्रित भएर म तपाईँहरूसँग केही कुरामा राख्न चाहन्छु। पहिलो कुरा, तपाईँहरूले यहाँ उठाए जस्तै आज सम्पूर्ण नेपाल एउटा विकास र समृद्धिको भोगले तडपिरहेको छ। हामी प्रत्येक नेपालीको मनमा अहिले समृद्धि शब्द यसरी गढेको छ, त्यो एउटा मन्त्र, गायत्री मन्त्र जस्तो हाम्रो बनेको छ। कुनै पनि ठाउँमा जाउँ, कुनै पनि घरमा जाउँ र कुनै पनि पार्टीका कार्यक्रममा घोषणापत्र हेरौँ, समृद्धि समृद्धि समृद्धि। आज हाम्रो चाहिँ एउटै चाहिँ गायत्री मन्त्र छ। तर समृद्धि कसरी प्राप्त गर्ने, हामी कहाँ चुक्यौँ र अरूबाट हामी के सिक्ने र समृद्धि के हो, त्यो विषयमा म थोरै आफ्नो कुराहरूमा राख्न चाहन्छु। समृद्धि विकास भन्ने कुरा एउटा निरन्तरै कुरा हो। म एउटा साङ्केतिक भाषामा के भन्न चाहन्छु भने, जबसम्म समाजको सृजना भयो त्यति बेला केही न केही रूपमा गतिमा त भइ नै राख्छ। प्राणी जगत भन्ने बित्तिकै त्यो अस्थिर भएर चाहिँ बस्न सक्दैन। त्यसैले खालि विकास र समृद्धिको गतिमा फरक हुन्छ। एउटा घस्रने गति, प्राणी घसिरहेको बस्ने नघसिकन बस्नै सक्दैन। अर्को त्योभन्दा अलिकति माथि भनेको हिँड्ने गति र अझ माथि भनेको दौडने गति र आधुनिक जो विज्ञान प्रविधिको विकास भएर मेसिनहरूको आविष्कार भएपछि तपाईँ उड्ने गति, त्यहाँसम्म हामी पुग्यौँ। नेपाली समाज पनि पुगेकै हो। तर आज हामीले समृद्धि भनेको खोजेको के हो भने, आज हामीले खोजेको समृद्धि भनेको त उड्ने गतिको समृद्धि हो, टेक अफको गति हो।
किक स्टार्टको गति हो। त्यसैले त्यो अरू देशले कसरी प्राप्त गरे हामी किन गरेनौँ भन्दा तपाईँहरू आज जुन ठाउँमा हुनुहुन्छ, यो लक्जमबर्ग एउटा सानो देश, जम्मा 2500 वर्ग किलोमिटर र 5 लाख जनसङ्ख्या भएको देश, अहिले विश्वमा सबभन्दा बढी प्रति व्यक्ति आम्दानी हुने देशमध्येमा यो पर्छ। यसको प्रत्येक तपाईँलाई थाहा छ $1 लाख, प्रत्येक मान्छेको चाहिँ आम्दानी चाहिँ वार्षिक आम्दानी $1 लाख छ। जबकि नेपालीको आवश्यक कति छ? भर्खर 1000 हाम्रो पुग्यो, 100 गुणा बढी छ। र त्यसले हामी किन 100 गुणा किन पछाडि पऱ्यौँ भनेर तपाईँले हेर्नुभयो भने यो ठाउँ पनि 16औं 17औं शताब्दीसम्म हामी जस्तै करिब अवस्थामा थियो, कृषि प्रधान अवस्थामा थियो, यस्तै चाहिँ घसेर हिँड्ने अवस्थामा थियो। तर उनीहरूले कहाँनिर जम्प लगायो भने त्यति बेला यो ठाउँमा 2-3-4 कुरा मिल्न पुग्यो। एउटा चिन्तनमा परिवर्तन ल्याउनुपर्छ, साथीले ठिकै एकदम भन्नुभयो, चिन्तनमा परिवर्तन हामी ल्याउनुपर्छ र श्रमप्रति सम्मान गर्ने, मेहनत गर्ने र हामी समृद्ध बन्नुपर्छ। एउटा चाहिँ परलोकको चिन्ता गर्ने नि यही लोकको चिन्ता गर्ने हो, यही सुख प्राप्त गर्ने, मरेर भोलि पुण्य प्राप्त गर्ने होइन। यहाँ पनि त्यस्तै थियो पहिले, जो क्याथोलिक चर्च थियो, म कुनै धर्मको मैले आश्रय लगाउनु खोजेको होइन, त्यो पनि अत्यन्त रूढिवादी थियो हाम्रो जस्तै। तर उनीहरूले के गरे भने यहाँ पहिलो कुरो त एउटा चिन्तनमा चाहिँ सुधार गरे, दोस्रो कुरो यहाँ वैज्ञानिक क्रान्ति भयो, साइन्टिफिक रेभोल्युसन भयो, तेस्रो कुरा यही ठाउँमा चाहिँ औद्योगिक क्रान्ति भयो। जो कृषि प्रधान अर्थतन्त्र थियो त्यो व्यापार र उद्योगमुखी अर्थतन्त्रमा गएर पहिलो, दोस्रो, तेस्रो, चौथो औद्योगिक क्रान्तिसम्म पुग्यो। र चाहिँ चौथो कुरा समग्र एउटा विचारमा राजनीतिक क्रान्ति आयो। राजनीतिक परिवर्तन नभइकन हुँदैन। त्यसैले यहाँ एनलाइटनमेन्ट अथवा प्रबोधन भन्ने यस्तो एउटा विचारको प्रस्फुटन यो क्षेत्रमा भयो। त्यसले चाहिँ मान्छेलाई आधुनिक विचारले सुसम्बन्ध भएर चाहिँ विकासको दिशामा अगाडि जान प्रेरित गर्यो। हो त्यसैको परिणामस्वरूप यस्तो चाहिँ एउटा जम्प, यस्तो चाहिँ एउटा छलाङ चाहिँ हान्यो। 18औं शताब्दीमा पुग्दाखेरि जुन औद्योगिक क्रान्ति भयो, त्यसपछि एकैचोटि उनीहरू हाम्रो बिचको फरक आयो। अहिले उनीहरू 100 गुणा बढी सम्पन्न भए, हामी चाहिँ 100 गुणा पछाडि परेका छौँ। त्यसैले हामीले पनि अब हामीले त्यो एउटा फड्को हान्नु छ। त्यसको निम्ति हाम्रो पहिले विचारमा फड्को हान्नु पर्यो, हाम्रो कार्यशैलीमा फड्को हान्नु पर्यो र विकासको निम्ति चिज चाहिँ के हो भने यो कृषि प्रधान जुन अर्थतन्त्र हुन्छ त्यसमा मात्रै केन्द्रित भएर कहिले पनि संसारको विकास हुँदैन। बुझी कुरो चाहिँ यहाँनिर हो। नेपालमा हामी अहिले पनि हामी निर्वाहमुखी कृषि प्रणालीमा छौँ र दुःख कष्ट हामी गर्दैनौँ, श्रम गर्न हामी लजाउँछौँ। र त्यही कारणले गर्दा हामीले त्यहाँनिर धक्का दिनु छ। जबसम्म अर्थतन्त्रमा हामी कृषिको जो निर्वाहमुखी प्रणालीमा हामी बस्छौँ त्यहाँ कहिले पनि विकास चाहिँ हुँदैन। यहाँ युरोपमा के भइदियो भने तपाईँ यहाँ देखिरहनु भएको छ, उनीहरू जम्मै एक बाली लाग्छ, यहाँ एक बाली लाग्छ, बाँकी चाहिँ हिउँले चाहिँ केही पनि उहाँहरू काम हुँदैन। त्यसले गर्दाखेरि बन्द व्यापारमा जानै पर्यो। उहाँले खाद्यान्न उत्पादन गर्नुहुन्छ, गैर खाद्यान्न चाहिँ कहाँमा ल्याउने, त्यसो खोजीमा समुद्रमा चाहेर विभिन्न देशमा अरू पुग्नुभयो। त्यो घुम्ने प्रक्रियामा चाहिँ उहाँको क्षेत्रमा यस्तो फड्को हान्यो अनि त्यसले वैचारिक क्रान्ति र चाहिँ वैज्ञानिक क्रान्ति त्यहाँनिर ल्यायो। तर हामी नेपालमा के गर्छौँ, हाम्रो चाहिँ 3 खेती हुन्छ, त्यहाँ अलिकति धान रोपेको छ, त्यहाँ अलिकति मकै रोपेको छ, त्यहाँ अलिकति आलु रोपेको छ, एउटा बाख्रा पालेको छ, त्यसैले आधा पेट खान पुग्छ, खुसी भएर हामी बस्छौँ। त्यसले बन्द व्यापारतिर हामी चाहिँ गएनौँ अनि त्यही निर्वाहमुखी प्रणाली गऱ्यौँ। अहिले पनि त्यही हामी गरिरहेका छौँ। त्यसलाई अब भत्काउने हामीले चाहिँ अब कृषिमा आधारित भएर होइन, उद्योगमा, व्यापारमा र सेवा क्षेत्रमा चाहिँ हामी जानुपर्छ र त्यसरी मात्र चाहिँ एउटा ठुलो चाहिँ फड्को चाहिँ हान्छ। र हो त्यहीँनिर चाहिँ तपाईँहरू जो विदेशमा आएका साथीहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ यसमा चाहिँ भूमिका खेल्नुपर्छ। त्यसैले अहिले हामी चाहिँ फड्को हान्ने भनेर एउटा राष्ट्रिय सहमति के बनाउनु खोजेका छौँ भने अब हामीलाई जुन हाम्रो जो कृषि प्रधान अर्थतन्त्र छ त्यसलाई कृषिमा रहेको जुन 2/3 जनसङ्ख्या छ त्यसलाई घटाएर 15-20% हामीले झार्नुपर्छ र बाँकी जनसङ्ख्यालाई हामीले चाहिँ व्यापार, उद्योग, सेवा क्षेत्रमा चाहिँ स्थानान्तरण गर्नेतिर हामी चाहिँ जोड्नुपर्छ। त्यसको निम्ति हामीलाई चाहिन्छ पुँजीको लगानी चाहिन्छ, प्रविधिको लगानी चाहिन्छ र त्यसको सँगसँगै चाहिँ हामीलाई दक्ष जनशक्ति चाहिन्छ र हाम्रो चाहिँ खुला बजार चाहिँ निर्माण गर्नको निम्ति भारत र चीनसँग बजार जोड्ने र हामीले देशैभित्र पनि हिमाल पहाड तराई मधेस जोड्नको निम्ति ठुला सडक मार्गहरू निर्माण गरेर आन्तरिक बजार विस्तार गर्ने। त्यसैले आधुनिक अर्थतन्त्र भनेको पुँजी, प्रविधि, जनशक्ति र चाहिँ बजार, यी तीनटाको यो फलस्वरूप चाहिँ औद्योगिक अर्थतन्त्र बन्छ। त्यसैको निम्ति चाहिँ आज हामी सम्पूर्ण ढङ्गले चाहिँ एउटा बहस हामी गरिरहेका छौँ र हाम्रो एउटा नारा हामीले भनिरहेका छौँ, हाम्रो 2 दशकसम्म 2 अङ्कको आर्थिक वृद्धि दर कसरी हासिल गर्ने। 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने एउटा नियम के हुन्छ भने त्यहाँ तपाईँको जुन प्रति व्यक्ति जुन हाम्रो कुल GDP हुन्छ, कुल गार्हस्थ्य उत्पादन हुन्छ, त्यसको 35देखि 40% लगानी गर्नुपर्छ। अहिले हाम्रो GDP 30 खर्ब छ। 30 खर्बको 35-40 भनेको चाहिँ 12 खर्ब प्रत्येक वर्ष हामीले चाहिँ विकासमा हामीले लगानी गर्नुपर्छ।
राज्यले 3-4 खर्ब गरोस्, निजी क्षेत्रले चाहिँ हाम्रो 3-4 खर्ब गरोस् र 3-4 खर्ब हामीले बाहिर चाहिँ पुँजी हामी लानुपर्छ। यसरी मात्रै 2 अङ्कको आर्थिक वृद्धि हुन्छ र 2 अङ्कको आर्थिक वृद्धि 2 दशकसम्म गऱ्यौँ भने बल्ल हाम्रो अर्थतन्त्रले उडान गर्छ, टेकअफ गर्छ र हामी उद्योग अर्थतन्त्र रूपान्तरण गर्छ। यो सूत्र यही हो यहीँनिर आज हामी सबैको ध्यान केन्द्रित छ, त्यतापट्टि सोचौँ। त्यसैले विकास र समृद्धि भनेको यो क्रमिक र घस्रने विकास होइन, यो फड्को हान्ने विकास हो र टेकअफ गर्ने विकास हो भनेर पहिले हामीले आत्मसात गरौँ भन्ने म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु। र दोस्रो कुरा अब तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्ने आफ्नो विषय छ। म के भन्न चाहन्छु भने तपाईँहरूलाई म सम्मान गर्छु, सलाम गर्न चाहन्छु। हो पहिले हामी एउटा राजनीतिक परिवर्तनको निम्ति लामो समय सङ्घर्ष गऱ्यौँ। है साथीले भन्नुभयो एउटा पुस्ताले राणाशाहीसँग लड्यो, दोस्रो पुस्ताले राजतन्त्रसँग लड्यो, अब तेस्रो पुस्ता चाहिँ समृद्धिमा लाग्दैछ। जो उहाँले भन्नुभयो हाम्रो भनाइ पनि त्यसमा मूल सहमति छ। तर के हो भनेदेखि हिजो राजनीतिक परिवर्तनको बेलामा देशभित्रै बसेर चाहिँ सङ्घर्ष आउनु गर्नुपर्ने बेलामा मैले पनि कति मेरा सुरुका युवती हेर्नुभयो भने यहाँ बसेर लड्नुपर्ने बेलामा हाम्रो युवाहरू विदेश पलायन गरिरहेछन्, भागिरहेका छन् भन्ने कुरा मैले गरेको थिएँ। किनकि त्यति बेला त्यहाँ बसेर लड्नु पर्थ्यो। केही मान्छेले विदेशमा आएर हल्लाखल्ला गर्ने प्रचार गर्ने त ठिकै थियो, तर मुख्य युवा शक्ति देशभित्र बसेर लड्न आवश्यक थियो, हामी लड्यौँ। तर अब त्यो समय गयो। अब तपाईँहरू मेरो चाहिँ आग्रह थियो, तपाईँ संसारभरि जानुहोस् भन्ने मेरो आग्रह। संसारभरि जानुहोस्, धन आर्जन गर्नुहोस्, सिप आर्जन गर्नुहोस्, प्रविधि चाहिँ आर्जन गर्नुहोस् र त्यसपछि देशभित्र लगेर लगानी गरेर मुनाफा कमाउनु। दान दिनुहोस् म भन्दिनँ, देशभित्र लगेर मुनाफामुखी क्षेत्रमा लगानी गरेर एउटा उदाहरण बन्नुहोस् र देशमा चाहिँ उद्योग अर्थतन्त्रको विकास गर्नुहोस्। यो समय अब आयो, त्यसैले हाम्रो यो चिन्तन बदल्नुपर्छ। अब मेरा पुस्ताका केही साथीहरू चिन्तन अझै बदलिसकेका छैन। विदेशमा जाने यो एनआरएनएलाई अहिले पनि भगुवाहरू देश छोडेर जानेहरू लाउनु हुँदैन, यिनको चाहिँ स्रोत खोज्नुपर्छ। पैसा ल्यायो भने कहाँबाट ल्यायो, कालो हो कि सेतो हो भनिदिनु गरेर त्यो गर्न आवश्यक छैन। तपाईँहरू विदेशमा आउनु भएको छ, जुन एउटा मेहनत गरेर चाहिँ कमाइ गर्नुभएको छ, त्यसलाई चाहिँ तपाईँले देशभित्र लगेर लगानी गर्नु निम्ति हामीले कुनै पनि किन्तु परन्तु गर्नु आवश्यक छैन। त्यहाँ जानुहोस्, तपाईँलाई उपयुक्त लागेको क्षेत्रमा, मुनाफा हुने क्षेत्रमा, बढी प्रतिफल हुने क्षेत्रमा तपाईँले लगानी गर्नुहोस् र त्यसमा चाहिँ हामीले तपाईँलाई स्वागत गर्नुपर्छ। त्यसैले जो हाम्रो संविधानमा पनि हामीले तपाईँहरूलाई आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सहितको नागरिकता भनेका छौँ। अब राजनीतिक अधिकार सहितको दिने कि नदिने भन्ने प्रश्न छ। मेरो व्यक्तिगत विचार हुन्छ भने दिनुपर्छ भन्ने हो मेरो। किन तपाईँहरूको सबै माया ममता त्यही छ तपाईँहरूको भने तपाईँहरूलाई किन नदिने? सबै थोक त्यही नेपालको निम्ति त्यहाँ दुःख तपाईँ यहाँ आख्या गर्नुहुन्छ, त्यहाँ हामी रुँदाखेरि तपाईँ यहाँ बसेर रुनुहुन्छ भने तपाईँको किन नदिने? यो मेरो व्यक्तिगत विचार हो। यसमा हाम्रो सहमति नबन्ला, तर आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारबारे हाम्रो संविधानले व्यवस्था गरिसकेपछि त्यो अब किन्तु परन्तु कसैले गर्न पाइँदैन। म आफै एउटा सांसद भएको नाताले पनि यसको निम्ति म अन्तिमसम्म तपाईँहरूको निम्ति म कानुन भवनमा लड्नेछु र हाम्रो मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ, अरू सांसद साथीहरू पनि हुनुहुन्छ। हामीले मिलेर तपाईँहरूको इच्छा अनुसार तपाईँ चित्त प्रफुल्ल हुने गरी तपाईँले कमाएको, तपाईँले आर्जन गरेको ज्ञान, सिप, धन, प्रविधि जुन छ त्यसलाई नेपालमा गरेर लगानी गर्नलाई के गरेर तपाईँलाई सहज हुन्छ त्यही व्यवस्था गर्न चाहिँ हामी तयार हुनुपर्छ। त्यसको निम्ति चाहिँ हामी लाग्नेछौँ। त्यसमा तपाईँ ढुक्क रहनुहोस् र तपाईँले कुनै पनि प्रकारको मनमा सङ्कोच पाल्नु जरुरी छैन। कतिपय साथीहरू हामी त आयौँ यहाँ नागरिकता लियौँ भन्नु, म त रुसमा गएँ, स्विडेनमा गएँ, यहाँ आएर अरू 2-4 देशमा म जाँदैछु। म त अत्यन्त खुसी के छु भने हामी कृषिमा मात्रै त्रासिएर बसेका मान्छे, खेतीपाती बाहेक के गर्न नजाने मान्छे यहाँ आएर बन्द व्यवसाय गरेर तपाईँहरू सफल बनेको देख्दा विभिन्न क्षेत्रमा तपाईँहरूले हात हालेको त्यो देख्दाखेरि चाहिँ म अत्यन्त खुसी छु, प्रफुल्लित छु। तपाईँहरू अगाडि बढ्नुहोस् र तपाईँहरूलाई हामी कुनै पनि ढङ्गले धोका बन्द गर्नेवाला हामी छैनौँ, गर्न हुँदैन। हिजो हाम्रा चाहिँ युवाहरूलाई चाहिँ हिजो चाहिँ हामीले देशमा रोजगारी दिन नसकेर ढोका खोलेर बाहिर पठाउने, अब बाहिरबाट भित्र घरमा आउँछु भनेर फेरि ढोका बन्द गर्न मिल्छ? मिल्दैन। त्यसले हामी तपाईँहरू पुरा हामी ढोका खोल्छौँ। तपाईँहरू आउनुहोस्, देशको विकासको समितिमा लाग्नुहोस्। यही शुभकामना दिँदै तपाईँहरूको यो जुन भेलाले एउटा प्रतिबद्धता गरोस्, त्यो हार्दिक शुभकामना दिँदै सफलताको कामना गर्दै म अहिले तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार। हार्दिक धन्यवाद सर। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यूलाई आफ्नो मन्तव्यको लागि। हाम्रो यो ERM तथा ERWM का लागि लक्जमबर्गका सम्माननीय प्रधानमन्त्री जाभियर बेटलको उपस्थितिका लागि हामीले उहाँलाई निमन्त्रणा दिएका थियौँ र उहाँ अत्यन्तै उत्सुक हुनुहुन्थ्यो यहाँ भाग लिनको लागि। तर अहिलेको लक्जमबर्गको इलेक्सन तथा यो भ्याकेसन टाइम पनि परेको हुनाले उहाँले चाहँदै पनि यहाँ उपस्थित हुन सक्नु भएन। तर उहाँले हामीहरू सबैका लागि एउटा भिडियो सन्देश पठाउनु भएको छ र अब हामी लाग्दैछौँ
लक्जमबर्गका सम्माननीय प्रधानमन्त्री जाभियर बेत्तलको भिडियो मेसेजतर्फ धन्यवाद। It's my great pleasure to address the young residents of Nepal Association and thereby also the very vibrant Nepalese community. I'm proud that my country has attracted so many come from here. And that many from 141 representatives wrote on the 3rd Despite the great distance between our two countries, our relations are excellent, especially with regard to exchanges. It is my great pleasure to address the non-resident Nepali Association and thereby also the very vibrant Nepali community living here in Luxembourg. I'm proud that my country has attracted so many of you in the last couple of years and that the Nepali community continues to grow at an impressive rate. From 141 in 2011, grew to 330 in 2018. I'm pleased to say that you are making a great contribution to our multicultural and open society. This year, Luxembourg and Nepal are celebrating the 43rd anniversary of the establishment of their diplomatic relations. Despite the great distance between our two countries, our relations are excellent, especially with regards to people-to-people exchanges. Many young Luxembourgish scouts have visited and continue to visit your beautiful country and come back with lasting impressions. 11 Luxembourgish NGOs currently work in Nepal, areas such as medical services, education, human rights, gender equality, and agriculture and social services. The Luxembourg government also supported Nepal during the flooding in 2011 and the terrible earthquake in 2015. I also had the pleasure of welcoming the late Prime Minister of Nepal, His Excellency Mr. Sushil Koirala in 2014, and the Foreign Minister of Nepal, His Excellency Mr. Prakash Mahal in 2016 in Luxembourg, which is another proof of the strong relations between our two countries. I certainly hope that we can extend these relations even further in the future, and I'm counting on your association to be part of that. In that sense, I wish you all the best for your meeting and hope that you will enjoy your stay in our beautiful country. धेरै धेरै धन्यवाद छ हामीलाई यसरी नेपालको माया गरेर भिडियो सन्देश पठाइदिनु भएकोमा। लक्जमबर्गका प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री जाभियर बेत्तललाई सबैले ताली बजाएर उहाँलाई धन्यवाद दिनु। थ्याङ्क यू। म यस सभाध्यक्षको निर्देश अनुसार थुप्रै एनसीसीका अध्यक्षज्यूहरू विभिन्न टाढा टाढाबाट समेत अन्तर्राष्ट्रिय समन्वय परिषदका मित्रहरू यस हलभित्र हुनुहुन्छ। म सबैको नाम लिन असमर्थ भएकोमा यो आयोजकको तर्फबाट क्षमा याचना गर्दै म अब हाम्रो उद्घाटन सत्रको प्रमुख व्यक्तित्व सङ्घीय गणतन्त्र नेपालका परराष्ट्र मन्त्री शालीन अध्ययनशील एक निर्भीक व्यक्तित्वलाई म ड्यासमा आमन्त्रण गर्दछु। परराष्ट्र मन्त्री आदरणीय प्रदीप कुमार ज्ञवालीज्यू, कृपया कर्तव्य ध्वनिका साथ उहाँको हौसला बुलन्दको लागि म अनुरोध गर्दछु। माननीय मन्त्रीज्यू। Thank you, Ramsaranji. Mr. Chairman, His Excellency Mr. Claude Mays, Minister for Education, Children and Youth of Luxembourg, former Prime Minister
of Nepal, Dr. Bhattrai, Honorable Members of Parliament, Excellency the Ambassador, NRN ICC President Mr. Bhatt, distinguished guests, ladies and gentlemen. I feel delighted to be amongst you today for the 11th European Regional Meeting and the 9th European Regional Women Conference of Non-Residents Nepalese Association. I thank the organizers for inviting me to participate and share my ideas on this important forum. I acknowledge the presence of His Excellency Mr. Claude Mays and other guests from Luxembourg in this program. On behalf of the Government of Nepal, I would like to thank you, Your Excellency, and through you, the Government of Grand Duchy of Luxembourg, for your continued support to Nepal and its cause. In particular, I would like to appreciate your support and cooperation extended to non-resident Nepalese and their activities in Luxembourg. The theme of this meeting, tourism, knowledge and investment, is very much important and timely. The deliberations of the regional meeting and human conference, I am sure, will be useful to take stock of the NRN's activities carried out over the last few years and chart out the course of action for the next few years. At the outset, I extend my best wishes for the success of the regional meeting and the conference. Dear friends, the size of Nepali diaspora living in Europe may not be as large when compared to the other regions in the globe, as it is still an emerging community. Nepali diaspora is known for its unique capacity to adapt the new situation with tremendous respect for local socio-cultural values and traditions. Nepali community in Luxembourg bears no exception to this. The NRNA has over the years expanded networks to bring together and organize the Nepali diaspora for the common cause. Its commitment, efforts, and actions towards promoting the interest of Nepali community living abroad in particular and building national image through diaspora development nexus in general are commendable. Nepali diaspora has contributed to national economy in the form of remittance, which have helped achieve important development objectives. More importantly, the quality of technological know-how and innovative ideas that flow to the country through the NRNs of this region have benefited the country in its efforts to develop and modernize. Their contribution vis-à-vis promoting Nepali identity and image abroad is equally important in these times of global interdependence and interconnectedness. There exists tremendous amount of goodwill for Nepal and Nepali people in Europe and vice versa. European countries have been supporting our development efforts to establish a peaceful, stable, democratic, and prosperous Nepal. While the role of development cooperation remains an important facet of our relationship with European countries, our focus now is also towards expanding trade and investment and a scale of cooperation in the areas of technology, tourism, education, and people-to-people contacts. Dear friends, we believe that migrants at present need to realize that they no longer live in their imaginary homelands. They no longer need to join the dots in the broken mirror to form a sense of fragmented identity. The image of their self-identity is very much a complete whole. It may belong to two places, the country of the birth and the new country of their residence. The need is to appropriate the idea of self to both places and forge a strong belongingness in one's homeland and the country of their residence. Migrants play a crucial role in promoting relationship between their country of origin and destination. They can function as a bridge between the two cultures. It is what theoretically called double consciousness.
that can, on the one hand, help them promote Nepal's image and identity, while on the other, allow them to use their knowledge and skills to suggest better policy options and delivery in Nepal. As you all know, following the successful holding of the election at federal, provincial and local levels in 2017, Nepal has come out of political transition. The topmost priority of the present government of Nepal is to build a political gains made thus far and take on the long overdue agenda of economic development. Our attention is solely oriented towards the motto of Prosperous Nepal, Happy Nepali. The government of Nepal recognizes the contribution that non-resident Nepalese have made in diverse spheres of development in the country. Amidst these facts, it is high time we realize the importance of forging partnership for the productive and innovative utilization of your collective experiences, knowledge, and skills for the betterment of the country. After all, it is our collective responsibility to build a strong and prosperous Nepal. Now, please allow me to speak briefly in three issues. One, I will dwell upon in the major priorities of the present government. Two, I will try to share with you my ideas how NRNs can support Nepal with respect to their priorities. And third, I will try to address some of the common concerns facing by the NRNs. Now, please allow me to switch on to Nepali language. प्रिय साथीहरू, लामो संक्रमणकाल सकेर मुलुक राजनीतिक स्थायित्वको एउटा नयाँ युगमा प्रवेश गरेको छ। अब हाम्रा सामु प्राप्त राजनीतिक उपलब्धिहरूलाई संस्थागत गर्दै छोटो समयमा आर्थिक विकास र समृद्धिको दिशामा कसरी अगाडि बढ्ने मुख्य राष्ट्रिय अभिभारा हाम्रो कानमा केन्द्रित छ। हामीले केही लक्ष्यहरू निर्धारण गरेका छौँ। आउने 3.5 वर्षभित्र नेपाललाई हामी अति अल्प विकसित अवस्थाबाट एलडीसीबाट ग्रेजुएट गर्न चाहन्छौँ र 2030 सम्म संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्यका 17वटै बुँदाहरू प्राप्त गरेर नेपाललाई मध्यम आय भएको मुलुकमा लैजान चाहन्छौँ। परिवर्तित सन्दर्भमा अब परम्परागत रूपमा सदनमा देखिने जस्तो सत्ता र प्रतिपक्षको भावनाभन्दा माथि उठेर देशको गरिबीको विरुद्ध, देशको व्याप्त बेरोजगारीका विरुद्ध, पछौटेपनका विरुद्ध हाम्रो साझा सहकार्य जरुरी छ र वर्तमान सरकार यो उद्देश्य प्राप्तिको निम्ति तपाईहरूलाई महत्त्वपूर्ण साझेदार ठान्दछ। त्यसबाट पहिलो कहिलेकाहीँ एनआरएनका साथीहरूबाट व्यक्त हुने धारणा कि नेपाल सरकारले हाम्रो महत्त्वलाई, हाम्रो भावनालाई राम्रोसँग सम्मान गर्न नसकेको हो कि भन्ने कहिलेकाहीँ तपाईँहरूलाई लागेको हुन सक्छ। म यहाँलाई आश्वस्त तुल्याउन चाहन्छु, भौगोलिक हिसाबले तपाईँहरू जहाँसुकै बस्नुहोस्, तपाईँहरूको स्ट्याटस जुनसुकै होस्, नेपालको विकासमा तपाईँहरू महत्त्वपूर्ण साझेदार हो र साझेदारको हैसियतले तपाईँहरूलाई हर वखत स्वागत गर्न नेपाल सरकार सदैव तयार छ। वर्तमान सरकार मुख्यतया 5वटा पोलिसी पिलरहरूलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढिरहेको छ। पहिलो, राष्ट्रियताको संरक्षण र राष्ट्रिय हितको रक्षा हाम्रो सर्वोच्च प्राथमिकता छ। बलियो राष्ट्रियताले मात्रै हाम्रो बलियो पहिचान कायम गर्न सक्छ। त्यसो भएर राष्ट्रिय हितको रक्षा र राष्ट्रियताको सम्वर्धनलाई हामीले सर्वोच्च प्राथमिकतामा राखेका छौँ। दोस्रो, लोकतन्त्रको सुदृढीकरण यो सरकारको दोस्रो महत्त्वपूर्ण दायित्व हो। त्यसका लागि संविधानको प्रभावकारी कार्यान्वयन गर्दै संविधानले परिलक्षित गरेका अधिकारहरूको प्रत्याभूति जनताले गर्न पाउन सक्ने, उनीहरूले उपभोग गर्न पाउन सक्ने गरी संविधानको कार्यान्वयन गर्दै लोकतन्त्रको सुदृढीकरण हाम्रो दोस्रो प्राथमिकता हो। तेस्रो, हामी सामाजिक न्यायलाई सुनिश्चित गर्दै समाजमा रहेका जति पनि विभेदहरू छन्, चाहे ती वर्गीय विभेदहरू हुन्, चाहे विभिन्न रूपमा देखा पर्ने सामाजिक विभेदहरू, त्यसको अन्त्य गर्दै एउटा समतामूलक र न्यायपूर्ण समाज निर्माण गर्न चाहन्छौँ। चौथो,
यसका लागि हामीलाई एउटा अनुकूल अन्तर्राष्ट्रिय सम्बन्धको जरुरत छ। वर्तमान सरकारको पोलिसी छ एमइडी विथ अल, एनइडी विथ नन। सबैसँग मित्रता कायम गर्ने, कसैसँग वैरभाव नराख्ने यो सोचका साथ हामीहरू छिमेकीहरूसँग असल सम्बन्ध कायम गर्दै अगाडि बढेका छौँ। युरोप, जापान, कोरिया, अमेरिका जस्ता डेभलपमेन्ट पार्टनरहरूसँग हामीले हाम्रो परिवर्तित सन्दर्भमा सम्बन्धलाई नयाँ ढङ्गले अगाडि बढाइरहेका छौँ। हाम्रा श्रम गन्तव्य मुलुकहरूसँग हामी नयाँ ढङ्गको सम्बन्धलाई अगाडि बढाइरहेका छौँ र संयुक्त राष्ट्रसङ्घ लगायत मल्टिल्याटरल फोरमहरूमा नेपालको भूमिकालाई हामी अगाडि बढाइरहेका छौँ। यसरी अनुकूल, सौहार्दपूर्ण र नेपालको राष्ट्रिय हित अनुकूल हुने गरी विदेश नीतिको परिचालन सरकारको चौथो पोलिसी पिलरको रूपमा छ। र पाँचौँ आर्थिक विकास र समृद्धि, जसका केही बेन्चमार्कहरू मैले यहाँलाई अगाडि सारेँ। त्यो आर्थिक विकास र समृद्धिका निम्ति हामीलाई अहिलेका हाम्रा आन्तरिक स्रोतहरू पर्याप्त छैनन्। 2022 सम्म हामी एलडीसीबाट माथि निस्किने हो भने हामीलाई 18 अरब डलर लगानी जरुरी पर्छ। सरकारले सरदर वर्षमा 4.5-5 अरब डलर मात्रै लगानी गर्न सकेको छ। त्यसको पनि पुरा पुँजीगत खर्च भइरहेको अवस्था छैन। यस्तो अवस्थामा हामी यहाँहरूसँग अपेक्षा गर्छौँ तपाईहरु जुन देशमा बसिरहनु भएको छ त्यो देशबाट बढीभन्दा बढी पर्यटकहरू भित्र्याउनु, त्यो देशबाट बढीभन्दा बढी एफडीआईहरू परिचालित गर्ने। अब ओडीए धेरै देशहरूले त्यो पोलिसीलाई बिस्तारै कम गर्दै लगेका छन्। अब हामीले त्यो ढङ्गको सहयोगको साह्रै धेरै अपेक्षा गर्न सक्ने अवस्था पनि छैन। यद्यपि मैले हरेक मित्र राष्ट्रहरूलाई भनेको छु, कम्तीमा पनि नेपाल एलडीसीबाट बाहिर ननिस्कुन्जेल, कम्तीमा पनि हाम्रो रिकन्स्ट्रक्सनको यो फेज पुरा नहुन्जेलसम्म हामीलाई ओडीए तपाईँहरूले कन्टिन्यू गरिदिनुहोस् हामीले भनेका छौँ। तर अब हामीले सधैँभरि बाह्य सहयोगको मात्रै अपेक्षा गर्ने कुरा होइन। हामी अब बाह्य लगानी भित्र्याउन चाहन्छौँ। त्यसका निम्ति तपाईँहरूले महत्त्वपूर्ण पुलको रूपमा काम गर्न सक्नुहुन्छ। तेस्रो, व्यापारको प्रवर्धन। हाम्रो व्यापार अलार्मिङ स्टेजसम्म एकदम घाटामा छ। छिमेकसँग मात्रै होइन, युरोपसँग पनि धेरै देशहरूसँग हाम्रो व्यापार घाटा छ। व्यापार प्रवर्धन गर्दै हाम्रो देशको अर्थतन्त्रलाई बलियो कसरी बनाउन सकिन्छ, हामी ती कुराहरूमा अगाडि बढाउन चाहन्छौँ। त्यसो हुँदा म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, एनआरएनले खास गरेर तीनवटा हिसाबले तपाईँहरूले महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ देशको यो विकासको अहिलेको लक्ष्यमा। म अनुरोध गर्न चाहन्छु, पहिलो, तपाईँहरू जुन देशमा बस्नुहुन्छ त्यो देश र नेपालको बिचमा सम्बन्धको एउटा बलियो पुलको रूपमा भूमिका खेलिदिनु होला। तपाईँहरूको भूमिकाले, तपाईँहरूको अभिव्यक्तिले, तपाईँहरूले प्रदर्शन गर्ने शैलीले हाम्रो देशको इमेज त्यो देशमा बनिरहेको हुन्छ। त्यसो भएको हुनाले अघोषित एउटा सद्भावना दूतको रूपमा दुई देश बीचको सम्बन्धलाई प्रगाढ बनाउने कुरामा एनआरएनएको महत्त्वपूर्ण भूमिका हुन्छ। दोस्रो, यहाँहरूले कठिन सङ्घर्षद्वारा सिपहरू आर्जन गर्नुभएको छ, स्रोतहरू आर्जन गर्नुभएको छ, ज्ञानहरू आर्जन गर्नुभएको छ। यति बेला तपाईँहरूको ज्ञान, तपाईँहरूको सिप र तपाईँहरूको स्रोतको देशलाई अत्यन्त खाँचो छ। त्यसका निम्ति त्यो आफूले आर्जन गरेका सिप र साधनहरूलाई देशको विकासमा लगानीको रूपमा प्रवर्धन गर्न तपाईँहरूले भूमिका खेल्न सक्नुहुन्छ। त्यसका लागि विद्यमान कुनै कानुनहरू बाधक छन् भने ती कानुनहरूलाई सच्याइने छ। हाम्रा एडमिनिस्ट्रेटिभ हासलहरू छन् भने तिनीहरूलाई सहज तुल्याइने छ। संविधानले जुन व्यवस्था गरेको छ तपाईँहरूलाई सामाजिक, सांस्कृतिक र आर्थिक अधिकारको पूर्ण प्रत्याभूति गर्न पाउने गरी तदनुरूपका हाम्रा संरचनाहरूलाई पुनर्व्यवस्थित गरिनेछ। ढुक्कसँग लगानी गर्ने र आफ्नो राष्ट्र विकासमा, देशको विकासमा आफ्ना साधन स्रोतहरूको अधिकतम परिचालन गर्ने हिसाबले तपाईँहरूले भूमिका खेल्न सक्नुहुन्छ। तेस्रो, तपाईँहरू जुन देशमा बसिरहनु भएको छ त्यसका बेस्ट प्र्याक्टिसेसहरूबाट नेपाल कसरी सिक्न सक्छ। तपाईँहरूका अनुभवहरू हाम्रा निम्ति मूल्यवान हुन सक्छन्। साना साना कुराहरूमा काठमाडौँमा हेर्ने हो भने हाम्रो पब्लिक ट्रान्सपोर्ट सिस्टम बडो प्याथेटिक खालको छ। हाम्रो गार्बेज म्यानेजमेन्टमा हामी निकै पछाडि परिरहेका छौँ। अरू थुप्रै विषयहरू हुन सक्छन् जहाँ तपाईँहरू बसिरहेको देशको बेस्ट प्र्याक्टिसेसहरू हाम्रा निम्ति असाध्यै रिलेभेन्ट हुन सक्छन्।
तपाईँले ती कुराहरू सिकाइदिनु होला। ती अनुभवहरू धेरै लगानी पनि पर्दैन, ती अनुभवहरूको हस्तान्तरण हाम्रा निम्ति निकै महत्त्वपूर्ण हुन सक्छन्। त्यस भएर म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, तपाईँहरू विकास हाम्रो यो समृद्धिको यात्राको साझेदार हो। त्यस कारणले त्यही रूपमा हामीले यहाँहरूलाई लिएका छौँ र त्यही रूपमा हामी अगाडि बढाउन चाहन्छौँ। जहाँसम्म यहाँहरूले उठाउनुभएका केही सन्दर्भहरू छन्, पहिलो कुरा त म यहाँलाई पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले भन्नुभयो जस्तै म के अनुरोध गर्न चाहन्छु भने गैर आवासीय नेपालीहरूको पहिचानलाई र उहाँहरूको भूमिकालाई संविधानत नै संस्थागत गरिएको छ। त्यस कारणले संविधानले प्रत्याभूत गरेको त्यो कुरालाई कटौती गर्ने, त्यसबाट दायाँ बायाँ हुने कसैले सोच्न पनि सक्दैन, हामी सोच्ने कुरा पनि हुँदैन। त्यसबाट तपाईँले ढुक्कसँग सामाजिक सांस्कृतिक आर्थिक अधिकारको प्रत्याभूति तपाईँले पाउनुहुन्छ। संयोगवश पहिलो संविधान सभामा राज्यको निर्देशक सिद्धान्त र मौलिक अधिकार समितिमा एउटा म सक्रिय सदस्यको रूपमा म थिएँ र तपाईँहरू मध्ये धेरै साथीहरूसँग, जीवाजीहरूसँग, अरू धेरै साथीहरूसँग हामी त्यति बेला छलफल गरेका थियौँ र हामीले निकै लामो छलफल पश्चात यो प्रावधान राखेका हौँ। त्यसो भएर संविधानले प्रत्याभूत गरेको यो कुरा कतैबाट कटौती हुन्छ कि हामीलाई लगानी गर्ने सन्दर्भमा कहीँ कतै अप्ठ्यारो पर्छ कि भन्ने कुराहरू तपाईँहरू बिल्कुल त्यो चिन्ता मुक्त हुनको निम्ति नेपाल सरकारको तर्फबाट म यहाँलाई आश्वस्त तुल्याउन चाहन्छु। व्यक्तिगत रूपमा कोही जिम्मेवार साथीहरूको भनाइबाट तपाईँहरूको चित्त दुखेको छ भने सरी भन्न चाहन्छु, तर नेपाल सरकारको आधिकारिक धारणा भनेको के हो भने म फेरि दोहोऱ्याएर भन्छु, तपाईँहरू विकासको पार्टनर हो र सरकारले तपाईँलाई विकासको पार्टनरको रूपमा सँगै अगाडि लिएर जान चाहन्छ। त्यस भएर इन्डिभिजुअल कुराहरूलाई इन्डिभिजुअल तहमै त्यसलाई डिस्कार्ड गरिदिनुको निम्ति म यहाँलाई आग्रह गर्न चाहन्छु। र अन्त्यमा म दुईवटा कुरा मात्रै भनेर यहाँहरूसँग निवेदन गर्न चाहन्छु। कहिलेकाहीँ आफू बसिरहेको पोजिसनको कारणले पनि हुनसक्छ हाम्रा बुझाइहरूमा, हाम्रा पर्सेप्सनहरूमा कहिलेकाहीँ अलिकति दुविधाहरू उत्पन्न हुन्छन्। देशभित्र कठोर सङ्घर्ष गरेर बसिरहेका मान्छेहरूले हेर्ने दृष्टिकोण या तपाईँहरूले बाहिर बसेर हेर्ने दृष्टिकोणमा कहिलेकाहीँ ग्यापहरू हुन सक्छन्। तर हामी के ठान्दछौँ भने नेपालभित्र बसिरहेका नेपालीहरू या देश बाहिर रहेर पनि नेपाललाई माया गरिरहेका नेपालीहरू ती कुनै परस्पर विपरीत तत्त्वहरू होइनन्, तिनीहरू कम्प्लिमेन्ट्रीहरू हुन्। उनीहरूको बिचमा परिपूरक सम्बन्ध छ र हाम्रा जोइन्ट फोर्सहरूबाट हामीले हाम्रो देशलाई अगाडि बढाउन चाहन्छौँ। यस सन्दर्भमा दुईटा कुरामा ध्यान दिन म यहाँलाई आग्रह गर्न चाहन्छु। पहिलो, नेपालको नयाँ इमेजलाई हामी अगाडि बढाउन चाहन्छौँ। लामो समयसम्म नेपाल द्वन्द्व, सङ्क्रमणकाल र अरू विभिन्न समस्यामा रह्यो। त्यसले गर्दा नेपालप्रतिको बुझाइ अन्तर्राष्ट्रिय जगतमा अलिकति धमिलो जस्तो पनि बन्न पुगेको छ। हामी नेपालको एउटा नयाँ इमेज स्थापित गर्न चाहन्छौँ। नेपाल एउटा यस्तो देश हो जो कहिल्यै कसैको कलोनी भएन, आफ्नो स्वतन्त्रतालाई, आफ्नो स्वाधीनतालाई सधैँभरि कायम राख्ने संसारका निकै सीमित देशहरूमध्ये एउटा देशको रूपमा, स्वाधीन देशको रूपमा। दोस्रो, यसको रेजिलियन्स पावर, त्यत्रो ठुलो भूकम्प गयो तर हामी बाँचेर सर्भाइभ गरेर अगाडि बढिरहेका छौँ। नाकाबन्दी भयो, अरू थुप्रै समस्याहरू हामीले झेल्यौँ, त्यत्रो द्वन्द्वबाट हामी अगाडि बढेका छौँ। हाम्रो त्यो प्रतिरोधी क्षमता हाम्रो एउटा विशेष पहिचान हो। सानो देश छ, 28 मिलियन पपुलेसनको, तर 125 जाति 123 भाषाभाषीहरू हामी मिलेर बसेका छौँ। यो डाइभर्सिटी, युनिटी इन डाइभर्सिटी नेपालको एउटा विशिष्ट पहिचान हो। त्यो इमेजलाई हामी अगाडि बढाउन चाहन्छौँ। र सर्वोपरि कुरा, नेपालले पछिल्लो समय जुन मौलिक प्रकृतिको शान्ति प्रक्रियालाई हामीले अगाडि बढायौँ, डाक्टर भट्टराई यही हुनुहुन्छ, त्यति बेलाको सरकारी वार्ता टोलीको सदस्यको हैसियतले म यहाँ छु। हामीलाई थाहा छ संसारका थुप्रै देशहरूमा शान्ति प्रक्रियाहरू सोचे जस्तो सफल भएका छैनन्, तर हामीले आफ्नो होम ग्रोन शान्ति प्रक्रिया अगाडि बढाएका छौँ र एउटा यस्तो इन्क्लुसिभ संविधान निर्माण गरेका छौँ। संसारमा कमै देशमा होला जहाँ महिलाहरूको निम्ति 33% सहभागिता सुनिश्चित गरिएको छ। सबैलाई समान अधिकार मात्रै होइन, दलित हुनुको नाताले, जनजाति हुनुको नाताले, मधेसी हुनुको नाताले, मुस्लिम हुनुको नाताले अथवा हिजोको न्यून प्रतिनिधित्व हुनुको नाताले तपाईँले राज्यका अङ्गहरूमा विशेष प्रतिनिधित्वको व्यवस्था समेत सुनिश्चित गरिएको छ।
अर्थात् हामीले प्राप्त गरेका हामीले हासिल गरेका यी उपलब्धिहरू निकै महत्त्वपूर्ण छन्। नेपाल अहिले यो नयाँ इमेजलाई संसारमा स्थापित गर्न चाहन्छ र म यहाँलाई आग्रह गर्न चाहन्छु नेपालको शान्ति प्रक्रियाको र नेपालले हासिल गरेका यी लोकतान्त्रिक उपलब्धिहरूको एउटा ब्रान्ड एम्बेसडर भन्नुहोस् तपाईँहरू। सधैँभरि नेपालको बारेमा गुनासो गरिरहनु पर्ने कुनै जरुरी छैन। निश्चय नै लक्जमबर्गको तुलना गर्दा युरोपका अरू देशहरूको तुलना गर्दा हामी पछाडि हौँला, तर हामीले जुन कठिन यात्रा पार गरेर आएका छौँ त्यसको तुलनामा हामीले गर्व गर्न सक्ने पर्याप्त ठाउँहरू छन्। त्यसो भएर एउटा दरिलो आत्मविश्वास कि नेपालले अब छिटै फड्को मार्नेछ, नेपालको अब सधैँभरि अल्प विकसित अवस्था रहने छैन, नेपालको पासपोर्ट बोकेर हिँड्दा अलिकति ह्युमिलेट हुनुपर्ने, भिजा अफिसरको अगाडि गएर उभिँदाखेरि उसले तलदेखि माथिसम्म हेरेर भिजा त दिउँला तर त नेपाल फर्किन्छस् कि फर्किन्नस् भनेर च्वास्स घोषले व्यङ्ग्यबाण सुन्नुपर्ने अवस्था अब रहने छैन। नेपालको एउटा बेग्लै एउटा पहिचान हामीले कायम गर्न सक्नेछौँ र त्यो पहिचान कायम गर्ने सन्दर्भमा एनआरएनका तपाईँ साथीहरू एउटा असाध्यै बलियो माध्यम बन्न सक्नुहुनेछ। यही कुरा अनुरोध गर्दै तपाईँहरूले यो कार्यक्रममा मलाई आमन्त्रित गर्नुभयो, म तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो कार्यक्रम भव्य रूपले सफल होस्, यहाँबाट निकालिएका निष्कर्षहरू हाम्रा पोलिसी निर्माणमा महत्त्वपूर्ण सन्दर्भ सामग्री बन्न सक्नेछन्। यहाँका निष्कर्षहरूलाई तपाईँहरूले पठाइदिनु होला, सरकारले आफ्नो पोलिसीहरूमा त्यसलाई इन्क्लुड गर्नेछ र तपाईँहरूसँग सहकार्यका साथ हामी अगाडि बढ्नेछौँ। यही कुराहरू अनुरोध गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामनाका साथ आफ्नो भनाइहरू यही टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद छ माननीय मन्त्रीज्यू, यहाँको मार्मिक र उच्च प्रशंसनीय मन्तव्यको लागि। हामी पनि त्यही चाहन्छौँ। गुलाबहरू मात्रै बगैँचामा फुल्यो भने सुन्दर त देखिन्छ तर मनमोहक देखिँदैन। हामी मनमोहक नेपाल निर्माणको प्रक्रियामा यहाँहरूको साथ र हात दिन चाहन्छौँ। यहाँको अभिव्यक्तिको लागि यो आयोजकको तर्फबाट नमन गर्दै म माइक्रोफोन सङ्गीतालाई सुन्ने गर्दछु। अब हामी यो सेसनको अन्त्यतिर आउन लागिसकेका छौँ। यति धैर्य गरेर यहाँहरू बसिराख्नु भएको छ, हामी अत्यन्तै आभारी छौँ। यस 11th युरोपियन रिजनल मिटिङ तथा 9th युरोपियन वुमेन्स रिजनल मिटिङलाई यहाँसम्म ल्याइपुर्याउनका लागि धेरै साथीभाइको मेहनत रहेको छ, तर पनि त्यसका कोअर्डिनेटर तथा आजको यस सभाका सभापति युरोपियन रिजनल कोअर्डिनेटर अफ एनआरएनए शिवकुमार बरुवालज्यूलाई आफ्नो क्लोजिङ मन्तव्यका लागि म मञ्चमा आमन्त्रण गर्दछु र आजको यस कार्यक्रममा हामीलाई सुनिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। र यस कार्यक्रमका सञ्चालक म सङ्गीता मरठा र म रामसिंह जमखडा यहाँबाट बिदा माग्छौँ। हार्दिक धन्यवाद, नमस्कार। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, धेरै व्यवसाय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय समिति र महिला उपसंयोजक र आइसी सदस्यज्यू। हाम्रो यस 11औं युरोपियन क्षेत्रीय बैठकको यस ऐतिहासिक उद्घाटन समारोहका प्रमुख अतिथि नेपाल सरकारका माननीय परराष्ट्र मन्त्री प्रदीप गेवालीज्यू, त्यस्तै आजको यस कार्यक्रमका विशिष्ट अतिथि नेपाल सरकारका पूर्व प्रधानमन्त्री सम्माननीय डाक्टर बाबुराम भट्टराईज्यू, त्यस्तै I would like to address our special guest of this opening ceremony, Honorable Minister of Luxembourg and all distinguished guests from Luxembourg. त्यस्तै आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाल्नुभएका नेपालको सङ्घीय सांसद सदस्यज्यूहरू, त्यस्तै नेपालको लागि बेनेलक्सका महामहिम राजदूतज्यू, त्यस्तै नेपाल सरकारका पूर्व मन्त्रीज्यूहरू, त्यस्तै गैर व्यवसाय नेपाली सङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू,
गैर आवासीय नेपाली सङ्घका संरक्षकज्यूहरू, गैर आवासीय नेपाली सङ्घका विभिन्न पदमा रहनुभएका आदरणीय सम्मानित पदाधिकारीज्यूहरू, गैर आवासीय नेपाली सङ्घ युरोपका विभिन्न क्षेत्रबाट विभिन्न देशबाट पाल्नुभएका गैर आवासीय नेपाली सङ्घका सदस्यज्यूहरू, राष्ट्रिय समन्वय परिषदका अध्यक्षज्यूहरू, सँगसँगै यो 11औं युरोपियन क्षेत्रीय बैठकलाई सफल पार्नको लागि डायस्पोरामा छरिरहेका अथवा विश्वका विभिन्न देशबाट पाल्नुभएका, विशेष गरेर हाम्रो अमेरिका रिजनबाट पाल्नुभएका क्षेत्रीय संयोजक, एसिया पेसिफिक रिजनबाट पाल्नुभएका क्षेत्रीय संयोजक, त्यस्तै हाम्रो मिडल इस्ट रिजनबाट पाल्नुभएका क्षेत्रीय संयोजक, गैर आवासीय नेपाली सङ्घका सल्लाहकारज्यूहरू, त्यस्तै हाम्रो यस कार्यक्रमलाई सफल बनाउनको लागि, हाम्रो यस कार्यक्रमलाई एउटा सञ्चार माध्यममा प्रचार प्रसार गर्नको लागि नेपालबाट पाल्नुभएका आदरणीय पत्रकार महोदयहरू, त्यस्तै युरोप क्षेत्रबाट पाल्नुभएका पत्रकार महासङ्घ युरोपका अध्यक्ष लगायत सम्पूर्ण युरोप क्षेत्रका पत्रकारज्यूहरू लगायत आजको यस कार्यक्रमलाई सफल बनाउन लागि नेपालबाट पाल्नुभएका कलाकारहरू लगायत यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय लक्जमबर्गवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय गैर आवासीय नेपाली सङ्घका आदरणीय व्यक्तित्वहरूलाई म हार्दिक नमस्कार टक्राउन चाहन्छु। र हामी यो 11औं क्षेत्रीय बैठकको हाम्रो यो उद्घाटन समारोहको हामी समापनमा आइपुगेका छौँ। यो समापन पछाडि हाम्रा धेरै महत्त्वपूर्ण सेसनहरू, धेरै महत्त्वपूर्ण बैठकहरू, छलफलहरू हामी लगातार 2 दिनसम्म चलाउनेछौँ। त्यसकारण ती बैठकहरूमा अवश्य पनि हामीले हाम्रो गैर आवासीय नेपाली सङ्घले अहिलेसम्म के गरिरहेको छ, अब गर्ने के कार्ययोजना छन्, त्यो कुरामा हामीले धेरै छलफल गर्नेछौँ। र आजको यस उद्घाटन समारोहमा हाम्रा प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूहरूले जुन एउटा सार्वगर्भित रूपबाट गैर आवासीय नेपाली सङ्घले सुरु गरेको अभियानलाई सम्बोधन गर्नुभयो, गैर आवासीय नेपाली सङ्घले अघि सारेका एउटा मुद्दाहरूलाई सम्बोधन गर्नुभयो, गैर आवासीय नेपाली सङ्घ नागरिकतालाई संविधानमा व्यवस्था गरे अनुसार हामी सबै गैर आवासीयलाई दिइने कुरा जुन प्रतिबद्धता व्यक्त गर्नुभयो, त्यसको लागि म यस आयोजकको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सँगसँगै म यो उद्घाटन समारोहलाई लामो बनाउन चाहदिनँ। हाम्रो यस उद्घाटन समारोहमा, हाम्रो यस 11औं युरोपियन बैठकमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका हाम्रा प्रमुख अतिथिज्यू, उहाँ विशेष गरेर युरोपका धेरै राष्ट्रहरूमा एउटा 2 देशको बैठकमा उपस्थित हुनुभएको थियो। त्यही क्रममा हामीले आमन्त्रण गऱ्यौँ र हामीलाई महत्त्व दिएर हाम्रो यो उद्घाटन समारोहमा सम्बोधन गर्नको लागि आउनुभयो हाम्रो माननीय परराष्ट्र मन्त्रीज्यू, त्यस्तै पूर्व प्रधानमन्त्रीज्यू लगायत हाम्रा सांसदज्यूहरू, पूर्व मन्त्रीज्यूहरू लगायत गैर आवासीय नेपाली सङ्घका अध्यक्ष, पूर्व अध्यक्षज्यू लगायत यहाँहरू सबैलाई म मुरी धन्यवाद दिन चाहन्छु। र सँगसँगै हाम्रो यस कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि व्यवस्थापकीय पक्षलाई सहयोग गर्नको लागि गैर आवासीय नेपाली सङ्घका लक्जमबर्गका एनसिसीका अध्यक्षज्यू, आइसिसी सदस्यज्यूहरू, महासचिवज्यू लगायत गैर आवासीय नेपाली सङ्घ लक्जमबर्गका राष्ट्रिय समन्वय परिषदका साथीहरूले अहोरात्र खटेर यो कार्यक्रमलाई सफल बनाउनको लागि जुन सहयोग गर्नुभएको छ, त्यसको लागि म यो होस्ट कन्ट्रीका सम्पूर्ण पदाधिकारी, गैर आवासीय नेपाली सङ्घ लक्जमबर्गका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनी बुबाआमाप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र सँगसँगै हाम्रो यस कार्यक्रमलाई सफल बनाउनको लागि हामीलाई विशेष गरेर यो जुन हाम्रो कार्यक्रममा प्रायोजन गर्नुभएको छ, हाम्रो कार्यक्रममा नेपालबाट हामीले यहाँ ब्यानर देखिरहेका छौँ, आइडिया फर नेपाल। विशेष गरेर नेपालमा व्यावसायिक रूपबाट के क्षेत्रमा व्यवसायको सम्भावना छ, के क्षेत्रमा लगानीको सम्भावना छ भनेर एउटा यो आइडिया फर नेपालले नेपालमा एउटा व्यावसायिक कन्सेप्ट सुरु गरेर एउटा सबै डायस्पोरामा छरेर रहेका नेपालीहरूलाई एउटा त्यसको बारेमा जानकारी गराउनु उद्देश्यले हाम्रो यस कार्यक्रमको एउटा प्रमुख प्रायोजक, इभेन्ट पार्टनरको रूपबाट प्रायोजन गरेर हामीलाई सहयोग गर्नुभएको छ। त्यसको लागि म आइडिया फर नेपालका चेयरम्यान, डाइरेक्टर लगायत यहाँ उपस्थित हुनुभएका प्रतिनिधिहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगसँगै हाम्रो यस कार्यक्रमलाई सफल पार्नको लागि गैर आवासीय नेपाली सङ्घका
संस्थापक अध्यक्ष, पूर्व अध्यक्ष, अध्यक्ष, पदाधिकारी लगायत धेरै गैर नेपालीहरू क्षेत्रीय संयोजकहरूले प्रायोजन गर्नुभएको छ। त्यसको लागि पनि म यहाँहरूप्रति हार्दिक धन्यवाद तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। र विशेष गरेर हामीले यस कार्यक्रम पछाडि हामीले अघि नै हामीले भनिसकेका छौँ, हाम्रो आजको यस कार्यक्रम विशेष गरेर यो 11औं क्षेत्रीय बैठकको प्रमुख विषयवस्तु भनेको नेपालको समृद्धिको लागि हामीले प्रवासबाट, युरोपबाट पर्यटन प्रवर्धन, प्रविधि तथा सिप हस्तान्तरण र लगानी हस्तान्तरण अथवा लगानी एउटा वैदेशिक लगानी नेपालमा लैजाने विषयमा हामी वृहत रूपबाट छलफल गर्नेछौँ। सँगसँगै हामीले गैर नेपालीहरू जुन 28 राष्ट्र युरोप क्षेत्रका राष्ट्रिय समन्वय परिषदले गरेका कामहरू, तपाईँहरूका आगामी कार्ययोजनाको विषयमा हामी वृहत रूपबाट छलफल गर्नेछौँ। त्यसकारण त्यो विषयवस्तुमा हामी त्यति बेलाकै सेसनमा छलफल गर्नेछौँ भन्ने कुरा यहाँलाई जानकारी गराउँदै आजको यस उद्घाटन समारोहमा धेरै कठिनाइका बावजुदहरू हामीले केही समय भन्दा केही ढिलो सुरु गर्न गयौँ। त्यसको लागि म आयोजकको तर्फबाट एउटा क्षमा प्रार्थी हुँदै र हाम्रो यस उद्घाटन समारोहलाई हाम्रा दुईजना सञ्चालकज्यूहरूले जुन राम्रो तरिकाले समयमा नै सिद्धाउनुको लागि प्रयत्न गर्नुभयो, त्यसको लागि उहाँहरूलाई पनि धन्यवाद ज्ञापन गर्दै यहाँहरू सबैलाई मुरी धन्यवाद ज्ञापन गर्दै आजको यस उद्घाटन समारोहको यही समापन भएको जानकारी गराउन चाहन्छु। र त्यसको लगत्तै हाम्रो फेरि दोस्रो सेसन पनि हुनेछ। त्यसमा त्यो सेसन निरन्तर हुनेछ र त्यस पछाडि हामी लन्च ब्रेक गर्नुभन्दा अगाडि हाम्रो सेसन निरन्तर हुनेछ। त्यसकारण यहाँहरूलाई धैर्यताका साथ बसिदिनुमा अनुरोध गर्दै हाम्रो माननीय मन्त्रीज्यूलाई म एउटा यस पछाडिको लगत्तैको एउटा सेसन हाम्रो माननीय मन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू र सांसदज्यूहरूलाई त्यो सेसन हाम्रो एउटा विषय गरेर युरोपबाट सिप तथा प्रविधि हस्तान्तरण गर्न के कसरी गर्न सकिन्छ। हामीले नेपालमा काठमाडौँमा विज्ञ सम्मेलन गर्दैछौँ। त्यो सम्मेलनलाई सफल बनाउन लागि युरोपमा रहेका हाम्रा विशेष गरेर दक्ष व्यक्तित्वहरू, क्षमतावान व्यक्तित्वहरू, सिप सिकेका व्यक्तित्वहरूलाई हामी कसरी नेपाल लैजान सकिन्छ भन्ने विषयमा हाम्रो सेसन हुनेछ। त्यो सेसनको लागि यहाँहरूलाई बस्न आग्रह गर्दै मैले यस औपचारिक उद्घाटन समारोहलाई यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। यहाँहरू सबैलाई मुरी धन्यवाद। हाम्रो रुटिन अनुसार यसपछि सानो कफी ब्रेक थियो। म यहाँ उपस्थित अतिथिहरू र सम्पूर्ण साथीहरूलाई कफी हलमा ल्याएर यहीँ बसेर कफी खानको लागि म अनुरोध गर्छु र हामी यो ब्रेक नगरिकन अगाडिको सेसन सुरु गर्न चाहन्छौँ। प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिहरूलाई यो दोस्रो हाम्रो सेसन असाध्यै महत्त्वपूर्ण सेसन हो। गैरावासी नेपालीहरूले सन् 2003 देखि अहिलेसम्म नेपालमा धेरै लगानी भित्राइसकेका छन्। लगानी भित्राउने क्रममा हामी धेरै सफल भइसकेका छौँ, तर ज्ञान र सिप नेपालमा भित्राउने हकमा हामी त्यति सफल हुन सकेका छैनौँ। त्यसकारणले पनि हामीले सन् 2018मा काठमाडौँमा ज्ञान र सिप एक्सपोर्ट कन्फरेन्स गर्दैछौँ। तयार हो। र त्यो कन्फरेन्सको तयारीको पूर्व तयारीमा हामीले अमेरिकामा अहिले 1 महिना अगाडि मात्रै हामीले अमेरिकामा अमेरिकन एक्सपोर्ट कन्फरेन्स गऱ्यौँ। अहिले हाम्रो युरोपमा हुने कन्फरेन्समा पनि मेन स्किल, नलेज र इनोभेसनलाई हामीले प्रमुख प्रायोरिटी दिएका छौँ। त्यस्तै गरी अगस्तमा हाम्रो कन्फरेन्स भइरहेको छ, मिटिङ भइरहेको छ मिडल इस्टमा। त्यस्तै गरी एसिया पेसिफिक क्षेत्रमा अनि असियामा क्षेत्रमा पनि हामीले मिटिङहरू भइरहेको छ र त्यो मिटिङमा हामीले स्किल, नलेज र इनोभेसनलाई नै हामीले प्रमुख प्रायोरिटी दिएर कार्यक्रम सञ्चालन गर्छौँ। साथीहरू सबैजना हलमा बसिदिनको लागि म अनुरोध गर्छु र अब हामी हाम्रो दोस्रो सेसन सुरु गर्न गइरहेका छौँ। र दोस्रो सेसन सुरु गर्नको लागि यस सेसनको सञ्चालक डाक्टर हेमराज शर्मालाई म सेसन सुरु गर्न यहाँ अनुरोध गर्छु। डाक्टर हेमराज शर्मा। टेक्निकल कारणले गर्दाखेरि एकछिन हामी ब्रेक गर्नुपर्ने भयो साथीहरू। 5 मिनटपछि हामी सुरु गर्छौँ।
back.